Sangye chedan soge chonam la jancho mardo dani kyapsu dagi jinso gibe sanam gi jola benjira sang yubaro shu sangye chedan soge chonam la jancho mardo dani kyapsu dagi jinso gibe sanam jola benjira sang yubaro shu sangye chedan soge chonam la jancho mardo dani kyapsu dagi jinso gibe sanam gi jola benjira sang yubaro shu simjaya damje dewa dan devi gyut lembarai kyurje dungan dan dungalai gi gyudan tharavarai kyurje dungala mebe dewa dan midavarai kyurje nyeriya chadan dan davya tanyam lembai kyurje pandyan save lama rinpoche chevura penjam Nge shindo midya bulwa ye dokuna nanda shin Varasho guru buddha bodhi sadhu sapareva Tatna mandala puja mega samundra sparam Samaye ahwa simjyan namge sampadam Buye chada jeda Chechon tunman tepa Chege korolo korondu so सम्पूर्ण प्राणीहरूको कल्याणार्थ हितार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायले मानव जगतमा भइपरिआएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्तत्वगत सम्मा सम्बुद्धि प्राप्त गर्न सकुन् भन्ने मनसायले सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज सागाधावको कृष्ण पक्षको अष्टमीको दिन परेको छ र उस्तै त सागाधावा पवित्र दिन भइ नै हो। त्यसमध्ये पनि आजको दिनलाई धेरै महत्त्वपूर्ण ऐतिहासिक दिनको रूपमा लिइन्छ। भनिन्छ कि यो प्राचीन बौद्ध विश्वविद्यालय भारतमा एकदम चर्चित भएको प्राचीन बौद्ध विश्वविद्यालय नालन्दा बौद्ध विश्वविद्यालय बुद्ध धर्म स्वदेश विदेश सबै ठाउँमा फैलिनलाई त्यसको ठुलो भूमिका रहेको छ। सम्भवतः विश्वमा नि एउटा महत्त्वपूर्ण विश्वविद्यालय सबभन्दा पहिलो विश्वविद्यालयको रूपमै आवासीय विश्वविद्यालयको रूपमा लिएको छ नालन्दा। र त्यो नालन्दामा धेरै विद्वान सिद्ध प्राप्ति गरेका व्यक्तिहरू त्यहाँ रहनुभयो र त्यसमध्ये 84 सिद्धहरूमध्ये सायद उहाँको नाम लिएन भने ती 84 सिद्धहरू कुराहरू निकै अपुरो हुनेछ। 84 सिद्धहरूमध्ये पनि धेरै महत्त्वपूर्ण व्यक्तिको रूपमा चिनिने महासिद्ध विरूपार्य र आजकै दिनमा महासिद्ध विरूपाले नैरात्मा नाम गरेको बुद्धबाट ज्ञानका बुद्धबाट दीक्षा लिएर अनि सिद्धि प्राप्ति गर्नुभएको रे। आजकै दिनमा उहाँ कुनै बेला नालन्दा विश्वविद्यालयको कुलपति भएर महान उपाध्याय खेन्पो महान उपाध्यायको भूमिका निभाउनु भएको थियो र सूत्रको धम्मदेशनाको अध्यापन गराउनु भएको थियो। पछि गएर उहाँ वज्रयानमा प्रवेश गरेर चक्रसम्वरको अभिषेक र शिक्षा ग्रहण गर्नुभएछ र दिनभरि सङ्घ बन्धु भिक्षुहरूलाई सूत्रको धम्मदेशना गरेर जब राति हुन्छ त्यसमा चाहिँ आफू वज्रयानको चक्रसम्वरको साधना
गर्नुभएको रहेछ। त्यो साधना उहाँले निकै लामो समयसम्म गर्नुभएको भन्ने कुरा उल्लेख गरिएको छ। धेरै लामो समय, कयौँ वर्ष, 20-22 सम्भवतः लामो समयसम्म गर्नुभएको भन्ने उल्लेख छ। त्यसरी साधना गर्दाखेरि पनि कुनै पनि सिद्धि प्राप्तिको लक्षण, पूर्व सङ्केतहरू उहाँले पाउनु भएन। त्यति मात्रै नभएर सपनामा पनि नराम्रो नराम्रो सपना देख्ने, भगवान बुद्धको मूर्तिहरू भत्किएको, यस्तो त्यो एउटा अपशकुन खालको सपनाहरू धेरै देख्न पुग्नुभयो। र उहाँ चक्र सम्वरको साधनाबाट निराश हुनुभएछ। निराश भएर अब उहाँले एउटा प्रण गर्नुभएछ, अब मेरो जीवनमा सायद वज्रयानसँग मेरो कर्मको सम्बन्ध छैन होला, त्यसैले मैले अब वज्रयानको साधना गर्ने छुइनँ भनेर आफूले जप्ने माला चाहिँ एउटा अपवित्र ठाउँमा लगेर फ्याँकिदिनु भएछ। जुन दिन उहाँले त्यो माला फ्याँकिदिनु भयो, त्यही दिन राति, त्यही दिन उहाँले एउटा सपना जस्तो हुन्छ र स्वयं एउटा निलो वर्ण भएको, गाढा निलो वर्ण भएको एकजना स्त्री, नारी आएर उहाँलाई केही निराशबाट जगाउने काम गर्नुहुन्छ। ती नारीले भन्नुहुन्छ, हे कुलपुत्र, तिमीले जुन यो साधना गरेको माला फ्याँक्यौ त्यो उचित कार्य होइन। त्यसरी तिमीले पश्चाताप गरेर तुरुन्तै त्यो माला पुनः लिएर आऊ, त्यसलाई सरसफाइ गर र तिमी निराश हुनु पर्दैन। तिम्रो कर्मसँग सम्बन्धित भएको बुद्ध चाहिँ म हो भन्नुभयो उहाँले। तिम्रो कर्मसँग सम्बन्ध भएको बुद्ध चाहिँ म हो। तिमी साधनालाई निरन्तरता देऊ, म तिमीलाई मद्दत गर्छु भन्नुभयो अरे। ती नारी स्त्री को थिइन् त भन्दाखेरि नैरात्मा देवी हुनुहुन्थ्यो रे। नैरात्मा पनि भनिन्छ, अनात्मा पनि भनिन्छ। उहाँ हुनुहुन्थ्यो। हेबज र राजतन्त्रमा उल्लेखित नैरात्मा देवीको उहाँले साक्षात दर्शन पाएर चाहिँ यस्तो आश्वासन पाउनुभयो विरूपाले। त्यति बेला उहाँको नाम विरूपा भनिँदैन थियो, उहाँको नाम धर्मपाला भनिन्थ्यो, श्री धर्मपाला भनिन्थ्यो। र तसर्थ उहाँले त्यो माला सिधै लिएर आएर आफूले गरेको गल्तीलाई महसुस पश्चाताप गरेर मालाको चाहिँ सरसफाइ, धुपहरू लगाएर फेरि उहाँले आफ्नो साधनालाई निरन्तरता दिनुभयो। सोही राति नैरात्मा देवी लगायत 13 जना ती लोकोत्तर डाकिनीहरू आएर अनि महासिद्ध विरूपालाई अभिषेक प्रदान गर्छन्। अभिषेक दिएको हुन्छ र एकै रात नै उहाँले चाहिँ प्रथम बोधिसत्वको भूमि प्राप्त गर्न सफल भएको मानिएको छ। एवं प्रकारले त्यो अभिषेक दिने प्रक्रिया चाहिँ 6 दिनसम्म निरन्तरता भयो भनिन्छ। 6 दिनमै उहाँले चाहिँ 6ठौँ बोधिसत्व भूमि प्राप्त गर्यो भनिन्छ। यस्तो प्रकारले उहाँले सिद्धि प्राप्त गर्नुभयो र उहाँको नाम चाहिँ विरूपा भयो। सिद्धि प्राप्त गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि, सिद्धि प्राप्त गरिसकेपछि वज्रयानको मार्गबाट गएर सिद्धि प्राप्त गरिसकेका सिद्धहरूको लागि उहाँहरूको लागि सबै कुराहरू जायज छन्, सबै कुराहरू जायज हुन्छन्। उहाँहरूको हेराइमा सबै कुराहरू शुद्ध हेराइ हुन्छन्। त्यो भएपछि तर बाहिरका व्यक्ति अशुद्ध दृष्टिले हेर्दाखेरि त्यहाँ केही अनुचित कार्यहरू भएको देख्न पुगे। वहाँ बस्ने जुन कुटी थियो त्यहाँ केही बत्ती बलेको अथवा केही मान्छेहरू आएर त्यहाँ हल्लाखल्ला गरेको, केही महिलाहरूको स्वर पनि त्योभित्र सुनेको, यस्तो चाहिँ अन्य व्यक्तिहरूले, अन्य भिक्षुहरूले त्यो दृश्य देखे र त्यो कोठीमा केही परेबाको नङ्ग्राहरू, परेबाको चाहिँ पखेटाहरू पनि त्यहाँ देखे। अनि यी कार्यहरू भिक्षु सङ्घको लागि अनुचित कार्य थियो।
अनि उहाँले तुरुन्तै भिक्षुसँगलाई जम्मा गरेर अनि महासिद्ध विरूपाको चाहिँ जुन श्री धर्मपाला उहाँहरूको आफ्नै गुरु हुनुहुन्थ्यो, उहाँको अनुचित कार्यदेखि अब उहाँलाई दिनुपर्ने दण्ड के छ त्यसबारेमा चर्चा परिचर्चा भइरहेको थियो, संवाद भइरहेको थियो। सोही बेला महासिद्ध विरूपाले आफूले लागेको भिक्षुको वस्त्रहरू सबै खोल्नुभयो, निकालेर सामान्य वस्त्र लाएर त्यो भिक्षुको वस्त्रहरू चाहिँ उहाँले भगवानको मूर्तिको अगाडि लिएर गएर भगवानलाई चाहिँ चढाइदिनु भयो। अब उपरान्त यो वस्त्र लाउने योग्य म छुइनँ, म त कुरूप खराब मान्छे हो, भिक्षु सङ्घले मलाई खराब भनेर निर्देशन दिइसकेको छ। खराब मान्छे सुल्टो बाटो हिँड्दैन, उल्टो बाटो नै हिँड्छ भनेर नालन्दा विश्वविद्यालयको गेटबाट ननिस्केर यताबाट भित्ताबाट निस्केर चाहिँ उहाँले आफ्नो रीति प्रत्याहार देखाएर भित्ताबाट निस्केर चाहिँ यसरी प्रस्थान गर्नुभयो रे। पछि धेरै भिक्षु सङ्घले यो कुरा महसुस गरे, हामीले गरेको यो अलिकति उचित कार्य भएन कि क्या हो भनेर फेरि उहाँलाई नालन्दा विश्वविद्यालयमै बस्न अनुरोध गरे, तर उहाँले स्वीकार्नु भएन। विरूपाले भन्नुभयो, जसले भिक्षु सङ्घको उल्लङ्घन गर्छ, भिक्षुको नियमको उल्लङ्घन गर्छ, त्यसलाई यसै गरी निकालिहाल्नुपर्छ भनेर उहाँले पनि त्यसलाई भिक्षु सङ्घको नियमलाई सपोर्ट गर्नुभयो। त्यसपछि अनि उहाँले सिद्धि प्राप्त गरिसक्नु भएको थियो। त्यहाँबाट उहाँ तुरुन्तै बजारतिर जानुभएछ, बजारतिर गएर मुला पनि किन्नुभएछ अनि केही मादक पदार्थ पनि उहाँले लिनुभएछ। अनि यो मुलाहरू चाहिँ यो के अरे काखीमुनि च्यापेर आउनुभएछ, साग समेत भएको मुला। यस्तो प्रकारले अनि उहाँको जुन दैनिक जीवनशैली चाहिँ अर्को भएर गयो। जुन एउटा भिक्षुमा हुनुपर्थ्यो त्यो सबै उहाँले छोडिदिनु भयो र सिद्ध प्राप्त गरेको जीवनशैलीमा उहाँ अगाडि बढ्नुभयो। यति हुँदा हुँदा उहाँ नालन्दा विश्वविद्यालय छोडेर बनारसतर्फ, वाराणसी, काशीतर्फ आउनुभयो। लुगा त्यति राम्रो पनि थिएन होला, घामले टट्टेर एकदमै कालो रूपै कुरूप जस्तो डरलाग्दो रूप भइसकेको थियो। उहाँको जटा पनि लामो भएको थियो। यस्तो अवस्थामा अनि उहाँ बनारस पुग्नुभएछ। बनारसमा पनि उहाँले धेरै कुराको चाहिँ सामना गर्नु पर्यो र उहाँ बनारस गङ्गा नदी तरेर, त्यति बेला गङ्गामा पुल हुँदैन थियो, डुङ्गाबाट तर्नुपर्ने थियो र डुङ्गा चलाउने नाउलाई मलाई पारी पुर्याइदेऊ भनेर भने विरूपाले। डुङ्गा चलाउने नाउले भने ग्याला त चाहिन्छ, तिमीसँग ग्याला छ कि छैन भनेर सोधे। ऊ आफ्नो रूप त्यस्तो भएर आइरहेछ, एउटा चाहिँ अचम्मको रूप भएर हिँडेको मान्छे के को ज्याला। अनि विरूपाले भने तिमीलाई ज्याला चाहिन्छ भने म यही गङ्गा नदीकै पानी दिन्छु भनेर उहाँले ठट्यौले पारामा यही गङ्गा नदीकै पानी दिन्छु र हुन्न र भनेर भने। हुँदैन, मलाई त ज्यालै चाहिन्छ, नत्र म तिमीलाई पारी लान सक्दिनँ भने उनले। ल उसो भए ठिकै छ भनेर महासिद्ध विरूपाले गङ्गाको किनारमा गएर, हेर गङ्गा, तिमीलाई त पवित्र भनेर मान्दो रहेछन्, म त अपवित्र हो, म पवित्र होइन। तिमीलाई चाहिँ पवित्र जल भनेर मान्दो रहेछन्, म अपवित्र भयो, म आएपछि मैले तिमीलाई छुन नहोला, मेरो लागि बाटो छोड भनेर यसरी त्यहाँ तर्जनी मुद्रा गर्न साथै गङ्गा माथिको माथि तलको तल भएर चाहिँ बिचबाट बाटो खुल्यो रे। यस्तो रीति सिद्धि प्रत्याहार्य उहाँले त्यहाँ देखाउनु भएछ। जब गङ्गा नदी नै बन्द भएपछि त पानी त गाउँ गाउँमा पुगेछ नि, पानी त गाउँ गाउँमा पुगेछ नि। अनि गाउँका व्यक्तिहरू पनि आपद विपद भएर कसले यो काम कसले गर्यो भनेर पछि एकान दुकान हुँदै उनीहरूले थाहा पाए। अनि उनीहरूले अब उसँग के पनि नभएको डुङ्गा चढेर जाने ज्याला भाडा नभएकोले यो घटना घट्यो भनेपछि गाउँका धेरै मान्छेले सुनहुनेले सुनिदिए
चाँदी हुँदो रहेछ, चाँदी दिए, अब आफूसँग के छ त्यो दिएर अब यो गङ्गा चाहिँ पहिलाको अवस्थामा छोडिदिनुहोस् भनेर अनुरोध गरे। अनि उहाँले पनि गङ्गालाई पहिलाको अवस्थामा बग्न दिनुभयो र त्यो जुन नाउ थियो, त्यो सारा पाएको सम्पत्ति, विरूपालाई जुन सम्पत्ति त्यहाँ पाउनुभयो, त्यहाँ व्यक्तिहरूले दिएका ती सम्पत्तिहरू चाहिँ सबै त्यो नाउलाई दिनुभएछ। ल अब तिमी यो सम्पत्तिले जीविकोपार्जन गर्नु भनेर दिएछन्। त्यो ढुङ्गा चलाउने मान्छे त तीन छक पर्यो, कस्तो अचम्म मान्छे होला, यत्रो सम्पत्ति पाएछ सबै मलाई छोडेर जाँदैछ, यो त लरतर मान्छे होइन, यो त्यत्रो गङ्गा पनि यसले रोक्यो, गङ्गै रोकिदियो उसले, यो लरतर मान्छे होइन। जब मेरो जीवन धिक्कार छ, मेरो जीवन धिक्कार छ, मैले अहिलेसम्म यो गङ्गामा कति मान्छेलाई पारी पुर्याएँ, वारीबाट पारी ल्याएँ, यति कि मैले पाएको यो अमूल्य मानव देह चाहिँ सकिने भयो, टुङ्गिने भयो, हत्तेरिका जब यस्तो पनि गरेर बस्ने थुक्क भनेर त्यो ढुङ्गा चलाउने कामै छोडेर विरूपाको पछि लाएर गएछन् ती व्यक्ति। पछि उहाँ सिद्धि प्राप्त गरेपछि उहाँको नाम डोम्बी हेरुका भन्ने हुन्छ। त्यो डोङ्गी भनेपछि अब ढुङ्गा चलाउने व्यक्ति भयो, नाम पनि डोङ्गी हेरुका भन्ने नाम हुन्छ। अनि उहाँ विरूपाकै पछि लाएर जानुभयो। अनि विरूपाले उहाँलाई उपदेश दिएर उहाँले पनि सिद्धि प्राप्त गर्नुभएछ। त्यसपछि उहाँहरू दक्षिण भारततर्फ जानुभएछ। दक्षिण भारततर्फ गएपछि त्यहाँ चाहिँ शैवहरूको ठुलो मन्दिर रहेछ, त्यहाँ ठुलो शिवलिङ्ग, एकदमै ठुलो शिवलिङ्ग शैवहरूको चाहिँ त्यहाँ आराधना गर्ने ठाउँ रहेछ। त्यो देशको राजा पनि शैव रहेछ, शैव भक्त। अब विरूपा एकदमै उहाँ विद्वान पनि हुनुहुन्थ्यो, त्यत्रो खेन्पो भएर बसेको व्यक्ति। उहाँले त्यो देशको राजालाई एउटा काव्यात्मक ढङ्गबाट मिठास निकालेर एउटा कविता गाइदिनु भएछ। त्यो कविता गाएको आवाज चाहिँ त्यो राजाले सुनेछ। ओहो कस्तो मिठो कविता, यो कसले गाए नि, जाऊ त हेर त भनेर कोही हेर्न पठायो। ओ त्यहाँबाट अचम्मको मान्छे आएको रहेछ, त्यसले गाएछ भन्दाखेरि त्यो को हेर, शैव हो भने उसको स्वागत गर, बौद्ध हो भने उसलाई निम्तो नदेऊ भनेछ राजाले। अनि त्यो व्यक्ति गए, तिमी शैव हो कि बौद्ध हो भनेर सोधेछन्। विरूपा चुप लाएर बस्नुभएछ। शैव हो पनि भनेनन् उनले, बौद्ध हो पनि भनेनन्। तर उनको जुन त्यो लगाए खुवाईहरू चाहिँ एकदमै अर्कै किसिमको थियो। बौद्ध हो भनेर चिन्न पनि गाह्रो हुन्थ्यो, त्यस्तो अवस्थामा पुगिसक्नु भएको थियो। उहाँ जटा पालेको थियो, एकदम कालो यस्तो रूप थियो होइन, कहिले खेतका छाडेर हाँस्ने, कहिले मुला खाने, यस्तो रूपमा हुनुहुन्थ्यो उहाँ। भनौँ कि अरूले हेर्दाखेरि यो बौला जस्तो रूपमा हुनुहुन्थ्यो उहाँ। अनि त्यो राजाको दूतले आएर, खोइ त्यसले त बौद्ध पनि भन्दैन, शैव पनि भन्दैन, हेर्दाखेरि त शैव जस्तै छ, शिवजीको जस्तै जटा पनि पालेको छ, जटा त्यहाँ जुरो बाँधेको छ भनेपछि उसको होला नि त, शैवै होला, त्यो धेरै विद्वान रहेछ, त्यसलाई स्वागत गर्नु भनेर स्वागत गरेर त्यो शैवको जुन शिवजीको मन्दिर छ त्यहाँ राखियो। अनि उसको विद्वत्ता, उसको विद्याको अगाडि अरू व्यक्तिहरूको विद्या चाहिँ के भयो त, तल्लो स्तरकै भयो, उसको माथि भयो। भनेपछि त्यहाँको महत्त्वपूर्ण व्यक्तिको रूपमा त्यहाँको राजाले उसलाई नियुक्ति गरे त्यो शैव मन्दिरमा। नियुक्ति गरिसकेपछि अब त्यहाँ त दिनका दिन शैवहरूले शिवलिङ्गको त्यहाँ चाहिँ अब आराधना गर्नुपर्थ्यो, आरती गर्नुपर्थ्यो। जब त्यो आरती गर्ने बेला आयो, त्यहाँ त शिवलिङ्गलाई ढोक गर्नुपर्थ्यो। अनि महासिद्ध विरूपाले शिवलिङ्गलाई नढोगेर त्यति बेला आफ्नो जटाभित्र राखेको अष्टसहस्रीका प्रज्ञा पारमिता, यो चाहिँ प्रज्ञा पारमिताको एउटा ग्रन्थ हो, अष्टसहस्रीका प्रज्ञा पारमितालाई निकालेर त्यसलाई चाहिँ ढोग्नु हुँदो रहेछ। यस्तो धेरैपल्ट यो घटना घटिसकेपछि त्यहाँ रहेका अन्य शैव साधु सन्तहरूको मनमा शङ्का उपशङ्का भएछ। यो व्यक्तिले शिवलिङ्गलाई किन ढोगेन, यो त राम्रो तरिका भएन, उचित भएन भनेर एकान दुकान हुँदै त्यो समाचार नै राजामा पुगेछ। बुझ्नु भएन? राजाले त पहिले पत्रिँदैन, तिमीहरूलाई उसको विद्यादेखि डाहा लागेर जलन भएर भनेको होला भनेर पनि भने कतिपल्ट त होइन सरकार, साँच्चै के हो, नभए नपत्याए हजुर नै आएर हेर्नुहोस्। जब आराधना आरतीको सुरु हुन्छ उसले आफ्नै एउटा किताब ल्याएर ढोक्छ,
शिवलिङ्गलाई हामीले ढोकेको त देखेनौँ त्यहाँ भन्ने कुराहरू भएपछि अब 2-3 पल्ट भनिसकेपछि राजालाई पनि शङ्का लागेपछि हेर्न आए आरतीको बेलामा। नभन्दै जब चाहिँ शिवलिङ्गको आरती गर्ने बेला आयो अनि विरूपाले आफ्नो जटाभित्रबाट अष्टसहस्रीका प्रज्ञा पारमितको ठेली निकालेर दण्डवत ढोक गरे। यो घटना राजाले देखे। अनि राजाले सोधे, तिमी यस्तो शैव मन्दिरमा झन् हामीले तिमीलाई यस्तो सम्मान दिएर राखेका छौँ, तिमी शिवलिङ्गलाई किन ढोक्दैनौ भनेपछि म दाई हो, ऊ भाइ हो। म दाई हो, शिवजी भाइ हो। लोकमा दाइले भाइलाई ढोक्ने चलन छैन भने रे। लोकमा दाइले भाइलाई ढोक्ने चलन छैन भने रे। धन राजालाई त झन् अचम्म लाग्यो, के भनेको यस्तो? शिव त अब सबैभन्दा ठुलो हो, कहाँको दाइ नै भाइको कुरा, तिमी ढोक्नै पर्छ भनेर जबरजस्ती गर्न थालेपछि राजाको कानुन अब मान्ने पनि भयो। ल हुन्छ, ल भाइ शिवजी तिमीले मलाई माफ गरिदिनु है, यो राजालाई जबरजस्ती गर्यो, तिमीले मलाई माफ गरिदियो भनेर उहाँले चाहिँ यस्तो हात जोडेर यहाँ राखेर नमो बुद्धाय भने। त्यो भन्दा मात्रै के पाएको थियो, त्यत्रो ठुलो शिवलिङ्गको माथिबाट चर्किन थाल्यो रे। नमो धम्माय भन्दाखेरि शिवलिङ्गको बिच भागमा चर्क्यो रे। नमो सङ्गाय भन्दाखेरि शिवलिङ्गको तल्लो भागमा पनि चर्केर शिवलिङ्ग 2 फ्याक जस्तो भयो, चिरियो। त्यो देखेर त्यहाँ हाहाकार भयो, सबैको हाहाकार भयो। यो त अचम्म भयो, यो त अचम्म भयो। यत्रो शिवलिङ्ग हामीले पहिलादेखि नै यसलाई हामी सम्मान दिएर यसरी चाहिँ होइन पूजापाठ गरेर बसेको, यो शिवलिङ्गै टुट्यो। अब के होला यो संसारमा, के होला नोक्सान होला? अब यो शिवलिङ्ग कसरी जोड्ने? अब पत्थरको थियो, पत्थर टुटेपछि जोड्न गाह्रो हुन्छ। अब यो त्यसैले सोध्नु पर्यो भनेर अनि विरूपाले सोद्धाखेरि त्यो माथि भगवानको कुनै मूर्ति राख्यो भने जोडिन्छ भन्नुभयो उहाँले। अनि त्यो माथि चाहिँ अनि अमिताभ भगवानको अथवा अब अवलोकितेश्वर बोधिसत्वको मूर्ति राखेपछि अनि त्यो जोडिएको रे। त्यहाँदेखि चाहिँ हरेक शैव मन्दिरहरूमा भगवान बुद्धलाई चाहिँ अति सम्मान दिन थालियो। मेन शैव मन्दिरहरूमा तिनै कुरालाई लिएर अब हाम्रो काठमाडौँको पशुपति मन्दिरमा पनि पशुपतिको शिवलिङ्गको माथि भगवानको मूर्ति राख्ने चलन यद्यपि छँदैछ। र मुख अष्टमीको दिनमा यहाँका तान्त्रिक वज्र आचार्यहरू गएर पशुपतिको शिवलिङ्गलाई पञ्चबुद्धको मुकुट पहिराएर अभिषेक दिने चलन यद्यपि छँदैछ। तिनै विरूपा हुन् जुन आजको दिनमा उहाँले सिद्धि प्राप्त गरेको। अनि त्यसपछि त्यहाँका शैवहरू मध्ये एकजना कृष्णपा भने चाहिँ हेत्तेरिका मेरो जीवन पनि खत्मै भएछ, यत्रो समयसम्म यो शैव मन्दिरमा बस्दा बस्दा मैले सच्चाइको दर्शन पाउन सकिनँ, आज यस्तो घटना भयो। यहाँ यी मान्छे लडतरा होइनन्, म त यिनको पछि लाएर जान्छु भनेर त्यो शैव मन्दिरलाई छोडेर विरूपा सँगसँगै पछि लाएर गएछन्। उनको नाम कृष्णपा। अब उहाँको चेला 2टा भए, र डोम्बीहरूका जुन डुङ्गा चलाउने काम छोडेर आए, पछि लाएर आए। अब अहिले चाहिँ कृष्णपा। डोम्बीपा चाहिँ उनी सिधै बौद्ध धर्ममा आएकोले उनलाई सम्मान दृष्टि बताउन विरूपालाई त्यति समस्या परेन। उनले आ बुझिहाले। तर कृष्णपालाई समस्या पर्यो। उनी किनभने अन्य धर्ममा लागिसकेका थिए, अन्य चाहिँ अब सिद्धान्तका कुराहरू लिइसकेका थिए। त्यसले गर्दाखेरि उनलाई चाहिँ अभन्दा आ बुझ्न सक्ने भएन कृष्णपालाई। अनि कृष्णपालाई अनि विरूपाले अलि बृहत विस्तृत रूपमा उपदेश दिन जरुरी भयो। अनि महासिद्ध विरूपाले कृष्णपालाई विस्तृत रूपमा वज्रपद भन्ने उपदेश दिनुभएको हो। वज्रपद दोर्जे छिकाङ वज्रपद भन्ने उपदेश दिनुभयो। त्यो उपदेशलाई अपनाएर अनि उहाँले पनि कृष्णपालले पनि सिद्धि प्राप्त गर्नुभयो। सिद्धि प्राप्त भनेको के हो त? कमसे कम बोधिसत्वको प्रथम भूमिमा पुग्नु।
बोधिसत्वको प्रथम भूमिमा नपुगुन्जेलसम्म त्यसलाई पक्का सिद्धि प्राप्त गरेको भनिँदैन। सिद्धि पनि निम्न कोटिको सिद्धि, मध्यम स्तरको सिद्धि र उच्च कोटिको सिद्धि हुन्छ। निम्न कोटिको सिद्धि चाहिँ कमसेकम बोधिसत्वको पहिलो भूमिमा पुग्नै पर्ने हुन्छ। मध्यम स्तरको सिद्धि भनेको चाहिँ बोधिसत्वको 8औं भूमिदेखि लिएर 10औं भूमिसम्म पुग्नुपर्ने हुन्छ। उच्च कोटिको सिद्धि चाहिँ स्वयं बुद्धत्व प्राप्त गर्ने हो, सम्मा सम्बुद्धि हुने हो। त्यो चाहिँ उच्च कोटिको सिद्ध हो, सिद्धि प्राप्त गर्ने। अनि ती दुईजना सिद्धि प्राप्त गरेका शिष्यहरूलाई चाहिँ लिएर अनि महासिद्ध विरूपा चाहिँ अनि आर्य अवलोकितेश्वरको चाहिँ दर्शन गर्न जानुभएछ अरे। आर्य अवलोकितेश्वर भनेको भगवान् बुद्धको करुणाको प्रतीक त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, बोधिसत्व हुनुहुन्थ्यो। अनि आर्य अवलोकितेश्वरले मैले बुद्ध शासनलाई यो मैले योगदान दिएँ भन्ने किसिमले उहाँलाई चाहिँ त्यो सूचना दिन जानुभएको विरूपा। मैले सिद्धि प्राप्त गरिसकेपछि यति व्यक्तिहरूले चाहिँ सम्यक मार्गमा लागे भनेर चाहिँ सूचना दिनु जानुभएको अरे। अनि आर्य अवलोकितेश्वरले के भन्नुभयो, म त एकदमै अब कोमल, अति कोमल हृदय भएको व्यक्ति हुनुहुन्छ आर्य अवलोकितेश्वर। अनि विरूपा तिमीले जुन काम गर्यौ राम्रो हो, तर अलिक कडा रूपमा प्रस्तुत भयो, त्यो त्यति उचित होइन। किनभनेदेखि प्राणीहरूको आफ्नै कर्म हुन्छ, त्यसरी चलिरहेका हुन्छन्। तिमी अलिक कडा रूपमा प्रस्तुत भयो, अलिक कडा रूपमा प्रस्तुत नहुनु भनेर आर्य अवलोकितेश्वरले उहाँलाई यसरी चाहिँ अर्थी दिनुभयो। अनि महासिद्ध विरूपाले के भन्नुभयो भन्दाखेरि त्यसको उत्तरमा, लौ ठिक छ, हजुरले जो आज्ञा दिनुभएको छ ठिक छ, तर एउटा मन्दिर छ त्यहाँ धेरै प्राणीहरूको हत्या हुन्छ, बलि प्रथा छ, बलि दिन्छ, म त्यो एउटा रोक्छु। त्यति रोकिएपछि म हजुरले भने जस्तै गरेर म चाहिँ त्यसरी प्रस्तुत हुन्न भन्नुभयो अरे। त्यो मन्दिर चाहिँ एउटा चण्डिकाको, अब त्यो कहाँ हो थाहा छैन मलाई त्यो मन्दिर है, अब सायद साउथ इन्डियातिर होला। चण्डिका देवीको मन्दिर हो अरे। त्यस्तो एउटा मन्दिर थियो अरे त्यति बेला। त्यो मन्दिरभित्र अरू कुनै पनि मूर्तिहरू थिएन अरे, मात्र एउटा त्रिशूल थियो अरे। त्यो त्रिशूललाई नै सबैले देवीको रूपमा मान्दथे। त्यो मन्दिर यस्तो थियो, जब देवीले भोग खान मन लागेपछि अनि व्यक्ति आफै सम्मोहित भएर त्यो भित्र आउँथ्यो अरे। अनि त्यो त्रिशूल थरर कामेर उसको चाहिँ मुटुमा चाहिँ रोपिएर त्यो मान्छे मारिदिन्थ्यो अरे। त्यस्तो एउटा मन्दिर थियो अरे, जुन देवीको नाम चण्डिका भनिन्छ। भोट भाषामा तुम्मो होइन। अनि त्यसपछि अनि दुईजना आफ्नो शिष्य डुम्बी हेरुका र कृष्णपालाई सिद्धि प्राप्त गराइसकेपछि अनि उहाँ त्यो चण्डिका देवीको, चण्डिकालाई तलाउनु पर्यो भनेर जानुभयो उहाँ। बुझ्नुभयो नि के, चण्डिकालाई तलाउनु जान्लाउनु, यो अचम्मको कुरा छ यो। अनि जब त्यो मन्दिरमा त ठुलो मेला, कयौँ प्राणीको अब जस्तो अहिले हाम्रो यहाँतिर छ नि, यहाँतिर काटमान गर्छ नि धेरै, गढीमाई भने जस्तो धेरै प्राणीको वध गरिन्छ गर्छ नि, त्यस्तो धेरै प्राणीको वध गर्ने त्यस्तो खालको मन्दिर रहेछ त्यो। हो त्यहाँ मान्छे पनि त्यसरी त्यहाँ नरबली पनि हुन्थ्यो। त्यो रोक्नलाई विरूपा त्यहाँ पुग्नु भएछ। त्यो मन्दिरको ढोकाको दायाँ बायाँ त्यो दुईजनालाई शिष्यहरूलाई चाहिँ तिमीहरू दुईजना चाहिँ म भित्र जान्छु, जबसम्म म भित्रबाट बाहिर आउँदैन तबसम्म तिमीहरू सास नफेरिकन बस्नु भनेर आदेश दिनुभएछ होइन है। सास नफेरिकन ध्यान गर्नेलाई वज्रयानमा कुम्भक योग भनिन्छ। कुम्भक सासलाई पुरै नाइटोको भागमा ल्याएर जम्मा गरेर राख्ने, सास बन्द गरेर बस्न सकिन्छ, त्यसलाई कुम्भक भनिन्छ। त्यसकारण तिमीहरू दुईजना शिष्य डुम्बी हिरुक र कृष्णपा यो मन्दिरको ढोकामा दायाँ बायाँ बस, तर कुम्भकको योग गरेर बस्नु, म भित्र गएर चण्डिकालाई तल आउँछु भनेछ विरूपाले। अनि ती दुईजना शिष्यलाई बाहिर ढोकामा राखेर विरूपा भित्र पुग्नु पर्यो। ल अब देवीले बोलायो, माताजीले बोलायो, अब आजको चाहिँ बलि यही मान्छेको हुन्छ भनेर सबैलाई विरूपालाई चाहिँ देवीको सम्मोहित बोलायो भन्ठाने उनीहरूले। पहिला देवीको सम्मोहनले मान्छे बोलाउँथ्यो, त्यहाँ खिचेर लान्थ्यो। अहिले विरूपा त त्यसरी गएको होइन उनी त आफ्नै शक्ति प्रदर्शन गरेर जाँदैछन् उनी। जब उनी भित्र पुग्यो त्यो त्रिशूल त थर कामेर चाहिँ विरूपाको चाहिँ यो छातीमा रोपिन आउन आँट्यो अरे। विरूपाले आफ्नो साधना योगको बलबाट त्रिशूललाई समातेर 3 टुक्रा पारिदिनु भयो अरे। यो कुरा अहिले विरूपाको जीवनमा स्पष्ट छ। 3 टुक्रा पारिदिनु भयो अरे। अब मान्छेहरूले सोचेको भित्र अब
भित्र नरबली भइरहेछ, देवीले भोक खाइरहेछ, हामी जान हुँदैन भनेर मान्छे भित्र गएको छैनन्। अब यो दुईजना पनि यहीँ छन्, यिनीहरूलाई पनि भोग दिनु पऱ्यो क्या हो? यिनीहरू पनि बोल्दा पनि बोल्दैन, सास पनि के भएको? यिनीहरूलाई पनि देवीले लट्यायो क्या हो? यिनीहरूलाई पनि भोग दिनु पऱ्यो क्या हो भनेर यसो उनीहरूको नाइटोमा उनीहरूले औँलाले यसो खिलाएर कि नाइटो भुँडी भागमा यसो खेलाउँदाखेरि उनीहरूको जुन त्यो कुम्भक यो छुटेछ अरे, त्यहाँबाट पात आएछ अरे, पात्दैछ अरे तिनीहरूले। वायु तलबाट गयो नि त, अब ल यिनीहरू त सडिसकेछ, यिनीहरूबाट दुर्गन्ध आयो, यो चाहिँ देवीलाई चल्दैन भनेछ फेरि। यस्तो किसिमले चण्डिका देवीलाई तहलाउनु भयो महासिद्ध विरूपाले। उहाँकै आजको एकदम पवित्र दिन मानिन्छ, वज्रयानको ठुलो महत्त्वपूर्ण दिन मानिन्छ होइन। त्यसकारण इन्डियामा बुद्ध धर्मलाई ठुलो योगदान दिने 3 जना व्यक्तिको नाम आउँछ। थुप्रै छन् त्यस्ता, आकाशका तारा सरी छन्, थुप्रै छन्। त्यसमध्ये पनि अत्याधिक प्रचार प्रसारमा आएको चाहिँ 3 जना व्यक्ति छन्, बुद्ध शासनलाई योगदान दिने, बुद्ध शासनलाई फैलाउने। को हुन् त भन्दाखेरि सिद्धि प्राप्तिको शक्तिबाट बुद्ध शासन फैलाउन सक्षम हुनुभएको चाहिँ महासिद्ध विरूपा हो रे भनिन्छ। आफ्नो अधिकारको शक्तिबाट बुद्ध शासन फैलाउन सक्षम भएको चाहिँ सम्राट अशोक हुन् रे। आफ्नो लजिक युक्तिसङ्गत प्रयोग गरेर शासन फैलाउन सफल भएको चाहिँ धर्मकृति हुन् रे। यी 3 जना व्यक्ति चाहिँ धेरै महत्त्वपूर्ण रूपमा लिएको छ। यी 3 जना व्यक्तिले चाहिँ बुद्ध शासनलाई ठुलो योगदान दिनुभएको। उहाँको नाम हुन त अन्य गुरुहरू पनि ठुलो योगदान छ, यसमा कुनै पनि दुविधा छैन। तर अत्याधिक प्रचार प्रसारमा आएको यो 3 जना व्यक्ति लिइन्छ। महासिद्ध विरूपा, धर्मराज अशोक र महाविद्वानका धुरन्धर धर्मकीर्ति। त्यसमध्ये आज चाहिँ महासिद्ध विरूपाले नैरातमा बुद्धबाट अनि बोधि ज्ञान प्राप्त गरेको दिन हो आज। काठमाडौँ खाल्डोमा नैरातमाको मन्दिर कहाँ छ त भन्दाखेरि नैरातमाको मन्दिर गुहेश्वरी हो, गुहेश्वरी। अब यहाँ गुहेश्वरी पनि 2टा छ, एउटा पुरानो गुहेश्वरी, एउटा नयाँ गुहेश्वरी। नयाँ गुहेश्वरी चाहिँ पशुपतिबाट अलिकति माथि छ, हो त्यो नैरातमाको पीठ हो अरे होइन। पुरानो गुहेश्वरी चाहिँ यहाँ बालाजीको नजिकै छ होइन। पुरानो गुहेश्वरीमा भगवान विपस्सीले कमलको बिउ छरेर त्यहाँ पुगेर पुरानो गुहेश्वरीबाट कमलको फुल उम्रेर त्यो माथि स्वयम्भू अरे। पछि आएर त्यहाँबाट सर्दै आएर अहिलेको स्वयम्भूको ठाउँमा त्यो स्तूप यहाँ आइपुगेको अरे भन्ने कथाहरू पनि छन्। यस्तो प्रकारले आज धेरै महत्त्वपूर्ण दिनमा हामीले महत्त्वपूर्ण प्रवचन सुनेर हाम्रो जीवनलाई सदुपयोग गर्नुपर्छ। र हाम्रो जुन मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कार, बोधिसत्व मैत्रेयले रचना गर्नुभएको महायान सूत्र अलङ्कार। भगवानको धर्ममा शासनमा पनि उतार चढाव थुप्रै आयो। यो शासनले धेरै समस्याको सामना गर्नु पर्यो, धेरैपल्ट जोखिममा पुग्नु पर्यो। तापनि भगवानको शासन एउटा ठाउँमा कमजोर भए तापनि अर्को ठाउँमा फैलिँदै गयो, अर्को ठाउँमा कमजोर भए तापनि फेरि अर्को ठाउँमा फैलिँदै गयो। यो भगवानको शासनलाई नष्ट पार्न धेरैले कोसिस गरे। कतिले त योसँग नाता जोडेर यिनी पनि हाम्रै भगवान हुन्, यिनी पनि हाम्रै हुन् भनेर पनि नाता जोडेर पनि यसलाई खत्तम पार्न कोसिस नगरेका होइनन्, गरेकै हुन्। कतिले त सिधै अस्त्र शस्त्र देखाएर हत्यामै तुरुन्तै चाहिँ हत्या गरेर पनि यो शासनलाई खत्तम पार्न खोजेकै हुन्। जतिसुकै बल गरे तापनि यसलाई चाहिँ पुरै यो संसारबाट टुङ्ग्याउने अवस्थामा चाहिँ पुर्याउन सकेन, सफल भएन। तिनीहरूको यो क्रूर कार्य असफल नै भयो। र भगवानको शासन अरू ठाउँमा
फल्दै फुल्दै रह्यो। त्यसमध्ये अब अहिले हामी महायान सूत्र अलङ्कारको अध्यापन गर्दैछौँ। महायान सूत्र अलङ्कार महत्त्वपूर्ण ग्रन्थ हो। बोधिसत्व पिटक सूत्र पिटकको विशेष किसिमको व्याख्यान महायान सूत्र अलङ्कारले गर्दछ। यसमा जम्मा 22 अध्यायहरू छन्। 800 अनि भोट भाषामा अनुदित भएको 800 श्लोकहरू छन् यसमा। त्यसमध्ये अहिले हामी 12औं अध्यायमा आइसकेका छौँ। हामी अगाडि पनि बढ्न सक्थ्यौँ, तर 12औं अध्यायमा चाहिँ सच्चाइको खोज, धम्मको खोज भन्ने कुरा आएकोले अध्ययन र अध्यापनमा मात्रै सीमित नरहेर अभ्यास कसरी गरिन्छ त भन्ने कुरालाई पनि हामीले यहाँ छुँदैछौँ। अभ्यास कसरी गरिन्छ त भन्ने कुरालाई पनि हामी यहाँ छुँदैछौँ। महायान सूत्र अलङ्कारले सुरुमै के बताउँछ त अभ्यास गर्दाखेरि गोत्र बताउँछ। गोत्रको बारेमा बताउँछ। हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ रे। हरेक प्राणीहरूसँग जब बुद्ध हुने बिउ छ भने त्यसबाट बिरुवा उमार्ने काम मात्रै बाँकी रह्यो। बिरुवा उमार्ने काम मात्रै बाँकी रह्यो। जब बिरुवा उमार्ने काम भएपछि त बिरुवा उम्रियो, त्यहाँबाट त फल लागिहाल्छ, बुद्ध त भइहाल्छ, बुद्ध प्राप्त भइहाल्छ। जुन दिन बुद्ध प्राप्त हुन्छ तपाईँको आँसु सबै सुकेर जान्छ। आँसु कहिले पनि नआउने गरेर सुकेर जान्छ। रगतको खोलाको मूलै बन्द हुन्छ। अबदेखि तपाईँबाट कहिले पनि रगतको खोला बग्नेवाला छैन। हड्डीका थुप्रा सबै नाश भएर जान्छन्। अबदेखि मृत्यु भएर हड्डीका थुप्रा मसान घाट जम्मा गर्नुपर्ने छैन, मसान जम्मा गर्नुपर्ने छैन बुद्ध त प्राप्त भएपछि। तर त्यो बुद्ध त प्राप्त नहुन्जेलसम्म समस्या अझै पनि रहिरहन्छ। त्यसैले बोधिसत्वको मार्गमा बोधिसत्वले सोच्नुपर्ने कुरा चाहिँ मात्र यो हामीले धम्म अभ्यास गरेर संसारिक खुसियाली मात्रैमा सीमित रहेको हुनुहुन्न। मात्र नर्क प्रेत पशुलोकबाट उम्किनु लागि मात्रै पनि गरेको हुँदैन। मात्र स्वर्ग प्राप्त गर्नको लागि मात्रै पनि यो धर्म गरेको होइन। मात्र ब्रह्मलोकसम्म पुग्नको लागि पनि यो धर्म गरेको होइन रहेछ। मात्र ब्रह्मलोक भन्नुपर्दा माथि अरूप धातु नाभ नैवसँग यातनासम्म पुग्नको लागि पनि यो धर्म गरेको होइन रहेछ। यति मात्रै नभएर लोकोत्तरको फल श्रोतापन्न, सकृतागामी, अनागामी, अरहत फल प्राप्त गर्नको लागि मात्रै भनेर पनि यो धर्म गरेको होइन रहेछ बोधिसत्वहरूले। त्यति मात्रै नभए त्योभन्दा पनि अझै माथिल्लो कोटिको प्रत्येक बुद्धको फल प्राप्त गर्नको लागि पनि यो धर्म गरेको होइन रहेछ। यति मात्रै नभएर आफ्नो हितको लागि समयसम्म बुद्ध प्राप्त गर्नको लागि पनि यो धर्म गरेको होइन अरे। अनि कसको लागि? अरूको हितको लागि सम्यसम्म बुद्धता प्राप्त गर्नको लागि नै बोधिसत्वहरू मार्गमा लाग्नुहुन्छ। अरूको हितको लागि, आफ्नो हितको लागि गर्नेलाई चाहिँ हिनयाना भनिन्छ। अरूको हितको लागि गर्ने चाहिँ बोधिसत्व याना भनिन्छ। फरक चाहिँ यो लुगा पहेँलो लाएर हिनयाना हुनु, रातो लाएर माया त्यो कुरो होइन। लुगामा फरक पर्दैन। कतिपय पहेँलो लुगा लगाएर व्यक्तिहरू चाहिँ बोधिसत्व हुनुहुन्छ। कतिपय रातै लुगा लगाएर व्यक्तिहरू चाहिँ होइन हिनयाना हुने कैछन्। त्यो सोचमा फरक पर्छ, आशयमा फरक पर्छ। त्यसकारण बोधिसत्वहरूले अभ्यास गर्दाखेरि चाहिँ सम्यकसम्म बुद्धत्वमै पुग्ने बिन्दु चाहिँ सम्यकसम्म बुद्धत्वमै पुग्नु पर्छ। त्यहाँ पुगेपछि मात्रै सारा समस्याको चाहिँ जरेदेखि समाधान हुन्छ। पाउनु पर्ने सद्गुणहरू पनि सबै त्यहाँ पुगेपछि पूर्ण प्राप्त हुन्छ अनि बुद्ध हुन्छ अरे। त्यसको लागि बोधिसत्वहरूले गोत्र त छँदैछ, बिउ छँदैछ। अब त्यसपछि अब त्यो बिउ भएको गोत्रलाई उमार्नु पर्यो। उमार्ने काम चाहिँ अर्को गोत्र चाहियो। फेरि त्यसलाई परिपुष्ट गोत्र भनिन्छ। गेपेरी आफूसँग भएको पहिलेदेखि कायम रहेको गोत्रलाई प्राकृतिक गोत्र भनिन्छ। त्यो बुद्ध हुने बिउ भयो। त्यो चाहिँ सबैसँग हुन्छ। परिपुष्ट गोत्र चाहिँ जब चाहिँ बुद्धिचित्त उत्पाद भयो,
तब त्यहाँबाट चाहिँ परिपुष्ट गोत्र पनि पायो। अनि परिपुष्ट गोत्रले चाहिँ त्यो बिउलाई उमार्ने काम गर्छ। र त्यो उमार्ने काम गर्दाखेरि काम दुईवटा मात्रै छन्, आफू सक्षम बन्ने, अरूले सक्षम बनाउने, दुईटै काम हुन्छ, अरू काम हुँदैन। बोधिसत्वले गर्ने काम दुईवटा मात्रै हुन्छ। तपाईँले डोला फ्यान्टेसँगै डुपर सोक भनेर 3 पल्ट भनिसकेपछि तपाईँ बोधिसत्व भयो। तपाईँले गर्ने काम दुईवटा बाहेक छैन, आफू सक्षम हुने, अरूले सक्षम बनाउने। आफू सक्षम पनि अरूको सक्षम बनाउनको लागि मात्रै आफू सक्षम हुने, न कि आफ्नो लागि। अब आफू सक्षम हुनेलाई 6वटा कुरा आयो। फार्चिन्ठु, दाना पारमिता, दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा। यी 6वटा पारमिता चाहिँ आफू सक्षम हुनलाई हामीले यसलाई अपनाउनु पर्छ अरे। यी 6वटा मध्ये एउटा कुरा गइसक्यो, दानको बारेमा हामीले कुरा गरिसक्यौँ। अब आज हाम्रो नयाँ टपिक भनौँ कि नयाँ बुन्दा भनौँ कि नयाँ विषय चाहिँ शीलको बारेमा कुरा हुन्छ अरे। शील अरे। अब शील भनेको यो संस्कृति भाषामा शील भनिन्छ, पाली भाषामा पनि शीलै भनिन्छ, भोट भाषामा छुल्ठिम भनिन्छ। तर ठेट नेपाली भाषामा शीलको अर्थ के हो त? शीलको अर्थ भगवानले सिकाएको अनुशासन रे। भगवानले सिकाउनु भएको अनुशासन। बुद्ध शरणमा गच्छामि, धर्मसँग शरणमा गच्छामि भनिसकेपछि ती व्यक्तिहरू कस्तो अनुशासनमा रहन पर्छ, कस्तो अनुशासनमा रह्यो भने उसको भविष्य उज्यालो हुन्छ, त्यो अनुशासनमा रहेन भने उसको भविष्य अन्धकारमय हुन्छ। त्यसैले भगवानले चाहिँ भविष्य उज्यालो हुने अनुशासन हामीलाई सिकाउनुहुन्छ। हाम्रो भविष्य, हाम्रो परिवारको भविष्य, लोकको कल्याण हुने भविष्य हैन लाई भगवानले अनुशासन सिकाउनुहुन्छ। त्यही अनुशासनलाई शील भनेर नाम दिएको छ हैन। भविष्यमा तपाईले जति साधना गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, त्यो यो शीलले थाम्नुपर्छ। शील चाहिँ अभ्यासको जग जस्तै हो। चाहे तपाईँ चाहिँ समर्थ ध्यान गर्नुहोस्, चाहे तपाईँ विपස්සना ध्यान नै किन नगर्नुहोस्, हरेक साधना अभ्यासलाई थाम्ने जग चाहिँ शील हो। जसरी पृथ्वीमा भएको हरेक चिज, रुख, समुद्र, हिमालय थाम्ने यो पृथ्वी छ, त्यस्तै भोलि भगवान बुद्ध प्राप्त गर्दाखेरि थाम्न सक्ने सद्गुणहरूलाई थाम्ने जग चाहिँ शील हो। त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। सबभन्दा पहिला शीलको पहिचान के हो रे? शीलको पहिचान के हो त? डिफिनेसन। शीलको पहिचान, शीलको छुट्टै पहिचान, शीलको आफ्नै विशेष पहिचान, शीलको विशेषता। जब यो शील भनेर चिन्न सकोस्, त्यसको लक्षण के हो, त्यसको चाहिँ सूचक पहिचान के हो भन्दाखेरि चाहिँ अपराधलाई त्याग्ने चेतना नै शीलको पहिचान हो। अपराध खालको अपराध हुन्छ नि, अपराधलाई त्याग्छु भनेर जुन एउटा अठोट प्रण प्रतिज्ञा लिएको चेतना जुन छ, त्यसैलाई शीलको पहिचान हो रे। अब शील भन्ने कुरा त्यो भौतिक हो कि मानसिक हो त भन्ने कुरा पनि यहाँ उठ्छ। भगवान बुद्धकै शासनभित्र पनि केही सिद्धान्तमा शीललाई भौतिक रूपमा लिएको छ। कतिपय शील चाहिँ भौतिक हुन्छन् हैन। त्यसलाई के संस्कार भन्छ मलाई राम्रो आएन त्यो भाषा। तर अलि माथिमाथिल्लो सिद्धान्तको खुड्कीलाई माथि चढ्दै गएपछि शील चाहिँ वास्तवमा चेतना नै हुन्छ, चित्तसँगै सम्बन्ध हुन्छ, चित्त नै हुन्छ, चैतसिकसँगै सम्बन्ध भएर हुन्छ। त्यसैले शीलको पहिचान भनेको अपराधलाई त्याग्छु, पक्का त्याग्छु भनेर प्रतिज्ञा गरेको अठोट प्रण प्रतिज्ञालाई शील भनिन्छ। अब यहाँ पनि हिँड्यानमा आएन आयो, आफ्नो हितको लागि त्याग्छु भन्यो भने हिँड्यान भयो, अरूको हितको लागि चाहिँ अपराध त्याग्छु भन्यो भने महायान भयो। यति मात्रै फरक हो। पालन गर्ने शील त उस्तै हो
हैन। हिनैयाले पालन गर्ने सिल, महायानले पालन गर्नुपर्ने सिलहरू त प्रायः जसो उस्तै जता आउँछ, अलिअलि फरक होला, तर आशय फरक हुन्छ। के को लागि सिल पालन गर्ने भन्दाखेरि अरूको हितको लागि बुद्धत्व प्राप्त गर्छु भनेर पालन गर्ने सिल चाहिँ महायानको सिल भयो, बुद्धिस्टको सिल भयो। आफ्नै हितको लागि चाहे त बुद्धत्व नै हुन्छु किन नभनोस्, त्यसरी पालन गरेको सिल चाहिँ हिनैयाना भयो। त्यसकारण आफ्नो हितको लागि बुद्धै हो, सम्मासम बुद्धै हुन चाहे तापनि त्यो हिनैयाना नै हुन्छ। अरूको हितको लागि बुद्ध हुन, सम्मास बुद्ध हुन चाहे पनि त्यो महायाना हुन्छ। अनि अरूको हितको लागि अरत भए पनि महायाना हुँदैन र भन्दाखेरि हुँदैन। अरूको हितको लागि अरत्त भयो भने पनि त्यो महायाना हुँदैन, बुद्धिस्ट याना हुँदैन। किनकि अरत्तमा त्याग्नुपर्ने सबै चिज त्यागिसकेको हुन्न, प्राप्त गर्नुपर्ने सबै सद्गुणहरू भगवानको जस्तो प्राप्त गरिसकेको हुन्न। त्यसैले बुद्धिस्टहरू चाहिँ अरूको हितको लागि भनेर सम्यासम बुद्धै हुनुपर्ने हुन्छ, न कि आफ्नो हितमा। यस्तो किसिमले शीलको लक्षण भनेको अपराधलाई त्याग्छु र पक्का त्याग्छु भने प्रतिज्ञा, ठोट प्रतिज्ञा, प्रण, त्यसलाई चाहिँ शील भनिन्छ है त। अहिले यति नै बुझौँ हैन। शीलको पहिचान के हो भनेको को अर्थ के त भन्दाखेरि शील भनेको यो भनेर औँला तोकेरै भन्ने ठाउँ छ नि, हो ठाउँ देख्नु पर्यो नि त। शील भनेको यो हो भनेर किटानका साथ औँलाले देखुन्ने गरेर देखुन्ने चाहिँ यसको चाहिँ पहिचान भनिन्छ, यसको लक्षण भनिन्छ। हो त्यो भयो नि। अब यस्तो शीललाई बुद्धिसत्वले तीनटा कुरामा ध्यान दिनुहुन्छ। शील पालन गरेर तीनटा कुरामा ध्यान दिनुहुन्छ। एउटा चाहिँ अरूको हितको लागि सम्यसम बुद्धत्व प्राप्त गर्नको लागि म शील पालन गरेछु भनेर एउटा यो कुरालाई ध्यान दिन्छु। उसले यो त नभई हुँदैन, यो छुट्यो भने फेरि सक्यो, सम्यसम बुद्ध हुन सक्दैन। फेरि बटम लाइनमा यो हुनुपर्छ कि अरूको हितको लागि नै म सम्यसम बुद्ध हुनुको निमित्त शील पालन गर्छु। चाहे हामीले न्यूने व्रतको शील लियोस्, चाहे हामीले पञ्चशील, चाहे अष्टशील, चाहे भिक्षु भिक्षुको शील, चाहे बुद्धिसत्वको शील, चाहे बद्रियानको शीलहरू हुन्छन्। यी सारा शीलहरू चाहिँ मात्र अरूको हितको लागि सम्मासम बुद्धत्व प्राप्त गर्नको निमित्त नै मैले शील पालन गरिरहेको छु, गर्नेछु भन्ने आशय चाहिँ हुन पहिलो यो हुन। दोस्रो अनि अरूको हित गर्न सक्षम हुनको लागि एउटा ठुलो बाधा छ, त्यसलाई काट्नुपर्ने हुन्छ। त्यो बाधा के हो त? त्यो बाधा हो आत्मग्रह। आत्मग्रहबाट अहङ्कार, घमण्डी सबै आइरहेको छ। हो त्यसलाई चाहिँ अनात्माको भावनामा लानु सक्नुपर्छ। र यो शील पालन गर्दाखेरि अनात्माको भावना पनि सँगसँगै हुनुपर्छ अरे। यदि आत्मग्रहको साथमा रहेर शील, आत्मग्रहले प्रेरित गरेर शील पालन गर्यो भनेदेखि त्यो शील चाहिँ शील व्रत परामर्श हुन्छ। शील व्रत परामर्श भनेको त्यही शीलले फेरि संसारमा बाँधिने बन्धनको काम गर्छ। हामी त संसारमा बाँधेर बस्न खोजेको होइनौँ, संसारको बन्धनबाट उम्किन खोजेका हौँ। यो उम्किने हो भने पालन गरेको शीलको साथसाथमा अनात्मा भाविता पनि सँगसँगै हुनुपर्छ। अनात्मा भावनाले प्रेरित भएर हुनुपर्छ, न कि आत्मग्रहले प्रेरित भएर। आत्मग्रहले प्रेरित भएर शील पालन गर्यो भने त्यो चाहिँ संयोजन, त्यो भव संसारमा बाँधिदिने बन्धन बन्दछ अरे। त्यसैले शील पालनको साथसाथमा अनात्माको कुरा पनि सँगसँगै भएको हुनुपर्छ। तेस्रो फेरि पालन गरेको शीलबाट प्राप्त भएको जति पनि पुण्य कुशल कर्महरू हुन्छन्, राम्रा कुशल कर्महरू हुन्छन्,
कुशल भनेको शुभ कर्म भनेको सुख दिने कर्म हैन। त्यो सुख दिने कुशल कर्महरू जुन हामीले प्राप्त गर्छौँ हैन, त्यसलाई चाहिँ फेरि थानको लाउनुपर्छ, सही ठाउँमा थानको लाउनुपर्छ अरे। सही ठाउँमा थानको लाउने भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्रिकोटी परिशुद्ध 3 ठाउँबाट शुद्ध गरेर चाहिँ त्यसलाई चाहिँ परिणाम नै गरिदिनुपर्छ। बुद्ध भूमिमै पुनि गरेर परिणाम गर्नुपर्छ, न कि अरहत भूमिमा, न कि प्रत्येक बुद्धको भूमिमा, न कि संसारिक भूमिमा हो। सम्मासम बुद्धको भूमिमै पुर्याउन सक्ने ढङ्गले पालन गरेर प्राप्त भएको शीलको जुन कर्म छ, कुशल कर्म छ, त्यसलाई चाहिँ त्यहाँनिर थपक्क समर्पित भएर चाहिँ त्यो पुण्यलाई मोवा मल्लम पुण्यलाई परिणाम गर्नुपर्छ। अहिले हामी त साधारण व्यक्ति हो, हामीलाई यसरी परिणाम गर्ने पनि आइरहेको हुँदैन। त्रिकोटी परिशुद्धको अवस्थामा रहन त आर्य बोधिसत्वहरूले मात्रै सक्नुहुन्छ। त्रिकोटी परिशुद्धमा रहेर परिणाम पनि त्यही बेला परिणाम गर्न सक्ने क्षमता चाहिँ हामी जस्तो सामान्य व्यक्तिले गाह्रो हुन्छ। गाह्रो भए तापनि पहिला शील पालन गरिसकेपछि एकछिन ध्यानमा बसेर अनि अनात्मा भावना गरेर पनि यसलाई त्रिकोटी परिणाम गर्न सकिन्छ। त्रिकोटी परिशुद्ध गरेर परिणाम गर्न सकिन्छ। अब त्रिकोटी परिशुद्ध परिणाम, त्रिकोटी भन्दाखेरि अब शील पालन गर्ने व्यक्ति मैले पालन गरेको यो शील, मैले के को लागि शील पालन गरेँ? ल, मैले प्राणी हत्या गर्दिनँ भनेर प्राणी हत्या गर्दिनँ भनेर प्राणीलाई हेरेर हत्या नगर्ने प्रण गरियो, अरूको सम्पत्तिलाई हेरेर चोरी गर्दिनँ भनेर प्रण गरियो, अरूको शरीरलाई हेरेर अनैतिक सम्बन्ध राख्दिनँ भनेर व्यभिचार गर्दिनँ भनेर प्रण गरियो, अनि अरूलाई छलकपट गर्दिनँ भनेर झुटो बोल्दिनँ भनेर प्रण गरियो। यो तिनैवटा अवस्था चाहिँ अनात्मा छन्। पुद्गल अनात्मा मात्रै होइन कि धर्म अनात्मा पनि छन्। अब यो अलिकति गहिरो छ कुरा, अब तल आउँछ। त्यसकारण यस्तो किसिमले पालन गरेको शीलले मात्रै बुद्धत्वमा पुर्याउँछ, अन्यथा पुग्दैन। त्यसैले धम्म गर्नुभन्दा पहिला धम्म सिक्नुपर्छ। सुरुमा त हामी पनि त्यस्तै हो, अन्धाधुन्दाले गरेका हौँ। कल्याण मित्र गुरुहरू कहाँ प्रवचन सुन्न गयो, निन्द्रा झपझप आउँछ, अनि अर्को साथीले सुन्तलाको बोक्रा निचोरेर आँखामा हालिदिन्छ। यसो गरेरै नाटक गरेरै बसियो सुरुमा। तर बुझ्दै गएपछि अलिअलि बुझ्ने अवसर पाइयो होइन। त्यसकारण पहिला बुझ्नुपर्ने रहेछ, पहिला सुन्नु पर्यो, सुनेर बुझ्नु पर्यो, बुझेर अनि अभ्यास गर्नु पर्यो। यो 3टा चाहिँ लस पर्छ। नसुनिकन बुझ्दैन, नबुझिकन के अभ्यास गर्ने त? अब गुम्बामा गएर बसेर मात्रै अभ्यास त हुँदैन। भगवान् बुद्धको मूर्तिमा टाउकै ठोकाए तापनि मनको मैलले छोड्नेवाला छैन तपाईँलाई। भगवान् बुद्धको मूर्तिमा गएर टाउकै ठोकाए तापनि मनमा अनादिकालदेखि रहिथाने भएर बसेको अविद्या यति सजिलो छोड्दैन। त्यसबाट छुटकारा पाउनलाई तिनै भगवान् बुद्धले बताएको मार्गमा हामी हिँड्नुपर्छ। हिँड्नको लागि पहिला सुन्नुपर्छ, सुनेर फेरि त्यसलाई बुझ्नुपर्छ, बुझेर त्यसलाई अभ्यासमा उतारेर अनि अनुभूति जाग्छ, अनि मनको मैल पखालिँदै जान्छ। भगवान्ले त हामीलाई यसरी सिकाएको हो नि त, होइन त? त्यसो भएकोले बुझ्नुपर्ने कुरा चाहिँ, अनि अब त्यो शील पनि शील पारमिता हुनको लागि शील चाहिँ त्रिकोटी परिशुद्ध रूपमा परिणाम गर्न सक्यो भने त्यो शील चाहिँ शील पारमिता हुन्छ भन्ने हो। अब यसपछि अब शीलको त्यो भएन। अब शीलको बारेमा हामी अलिकति चर्चा गरौँ नि त है। बुझ्नु पऱ्यो नि त भने नि, पहिला बुझ्नु पऱ्यो। नबुझिकन शील पालन गरेर त थाहै हुँदैन। फेरि गुरुहरूसँग शील लियो, वाङ लियो, धोक्रा मुरी अनुशासन पालन गर्छु भनेर लिएर आयो। घरमा आएपछि त फेरि के भयो? तातो नै साह्रो भयो भने त राम्रो भएन नि त। त्यस कारण पहिला राम्रोसँग बुझ्नु पऱ्यो। त्यसैले सबभन्दा पहिला शीलको विरुद्ध को छ यो बुझ्नुपर्छ। शीलको विरुद्धमा जाने के छ? जसले शील पालन गर्न दिँदैन, जसले शीलमा खोट ल्याउँछ, जसले शीललाई धक्का दिन्छ, जसले शीललाई चाहिँ
आफूसँग बस्न दिँदैन, शीलसँग त्यो आफू बस्न सक्दैन। त्यो के हो त? शीलको विपक्षी को हो? शीलको प्रतिपक्ष को हो? यसलाई पहिले चिन्नुपर्छ। शील साँच्चीकै शुद्ध शील पालन गर्ने व्यक्तिले, शुद्ध भगवानले देखाएको अनुशासनमा रहने व्यक्तिले शीलको विपक्षी के हो यो चिन्नु पर्यो रे। शीलको विपक्षी भनेको चाहिँ दुशील हो रे। दु मात्रै थपे हुन्छ त्यसमा। शील भइहाल्यो, शीलको अगाडिपट्टि शीका दु राखेपछि के भयो त? दुशील। दुशील नै शीलको विपक्षी हो। जब शीलमा खोट आउँछ, शील भाँचिन्छ, शीलमा चोट पुग्छ, ती शील चाहिँ दुशील हुन्छन्। दुशीलले हाम्रो भविष्य अँध्यारो पार्छ। त्यसैले शीलको विपक्षी चाहिँ दुशील हो रे। अब दुशील यो हो भन्ने कुरा बुझिसकेपछि अब दुशीललाई हटाउने उपाय पनि बुझ्नु पर्यो। दुशीललाई कसरी हटाउनुपर्छ त? किनभने हामीसँग दुशील हुने त थुप्रै कारण छन्। दुशील त भइ नै रहन्छ। मनमा विभिन्न राग, रिस, मोह, लोभ, ईर्ष्या, डाहहरूले त मजासँग होइन जग बसालेरै बसेका छन्। यिनीहरूले त बेला बेलामा बुक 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 गरेर चाहिँ होइन शुद्ध शीललाई अनि धमिलो पारि नै रहन्छ। फेरि त्यसलाई सच्याउनु पनि जरुरी छ। सच्याएर सङ्लो पार्दै पार्दै लानु पनि जरुरी छ। त्यसको लागि दुशीललाई हटाउने उपाय खोज्नु जरुरी छ। त्यस कारण दुशीललाई हटाउने उपाय के हो भन्ने पनि बुझ्नुपर्छ। सबभन्दा पहिला शीलको विरुद्ध दुशील भयो होइन। दुशील भनेको के हो भन्दाखेरि, लो मैले शील त लियो, शील पालन गर्न सकिनँ है, शीलको रक्षा गर्न नसक्नु। शील लिएको शीललाई सुरक्षा दिन नसक्नु। शील के भनेको छ? हाम्रो शरीरको अङ्गहरू सबै प्यारो लाग्छ हामीलाई। हाम्रो शरीरको अङ्गहरू कुनै पनि काटेको हामीलाई मन पर्दैन, पीडा हुन्छ, प्यारो लाग्छ। त्यसमध्ये पनि आँखा बढी प्यारो लाग्छ। आँखा बढी प्यारो लाग्छ। कसैले ढुङ्गा हिर्कायो भने हामी टाउको साउको नछेकेर आँखा चाहिँ छोप्न पुग्छौँ, किनकि आँखाको बढी माया लाग्छ। आँखाको अरू अङ्गलाई सुरक्षा दिन छोडेर आँखालाई सुरक्षा दिन हामी अगाडि बढ्छौँ। त्यस्तै हामीले भगवानको जुन अनुशासन लियौँ त्यसलाई चाहिँ आँखालाई सुरक्षा दिए जस्तै गरेर सुरक्षा दिनुपर्छ। त्यो दुशील आउला के भनेर बेला बेलामा खबरदारी गरिरहनुपर्छ। म शीलमा सुखी छैन भनेर बेला बेलामा होससहित रहन सक्नुपर्छ। यसरी रह्यो भने अनि त्यो खराब दुशीलले चाहिँ हाम्रो शील भाँच्न सक्दैन, शीललाई चोट पुर्याउन सक्दैन। त्यसैले शील हुने कारण नै लो शील त मैले पालन गर्न सकिनँ हो मानसिकता हुने एउटा कारण। अर्को, शील पालन गर्न सके तापनि भगवानले सिकाएको अनुसार बाहिर गएर पालन गर्नु, त्यो अर्को दुशील हुन्छ। फेरि भगवान बुद्धले सिकाएको अनुसार त्यो अनुशासनबाट बाहिरी विधिबाट शील पालन गर्यो भने फेरि निर्वाणमा पुग्दैन अरे। त्यसले फेरि दुशील हुने समस्या पार्छ। अब सुशील भए तापनि, राम्रैसँग शील पालन गरे तापनि बिन्दु त समाजमा बुद्धत्वमा पुग्छ भनेर शील पालन गरिरहेका छौँ, तर अर्थमा गएर अड्क्यो भने त्यो पनि समस्या छ। फेरि बुद्धिसत्वहरूको लागि है, फेरि अर्थको लागि होइन, बुद्धिसत्वहरूको लागि समाजमा बुद्धै हुन्छु भन्ने आशय लिएर शील पालन गर्ने बुद्धिसत्वहरूको लागि भोलि गएर अर्थको फल र प्रत्येक बुद्धको फलमा गएर अड्क्यो भने त्यो फेरि अर्को समस्या आयो। त्यसकारण बोधिसत्वले पालन गर्ने शीलको लागि शीलको विरुद्ध यो तीनवटा छन्। एउटा चाहिँ दुशील स्वयं भयो भनेको अर्थ शील पालन गर्न सक्दिनँ भन्ने कमजोर मानसिक, र पालन गरे तापनि भगवानको अनुशासनभन्दा बाहिर त्यो समस्या। अर्को भगवानकै अनुशासनभित्र गरेर पालन गरे तापनि समाजमा बुद्धत्व बिन्दुमा पुग्न पालन गर्नु, यो तीनैवटा चाहिँ बुद्धिसत्वको लागि घातक छन्। यसलाई घातक नै मान्नुपर्छ।
किनकि यसले चाहिँ सम्मासम बुद्धत्वमा पुनलाई बाधा गर्छ, बार हालिदिन्छ। त्यसरी यो घातक छ। अन्यथा खास अरू घातक के भने कि सम्मासम बुद्ध हुन दिँदैन यसले। यसरी बुझिसकेपछि अनि यो तीनैवटा अवस्था चाहिँ बोधिसत्व यानको शीलको विपक्षी हो। अब यी विपक्षीहरू हाम्रो चोलामा आएको, बोधिसत्वको चोलामा त्यस्तो खालको विपक्षीले ठाउँ पाएको छ भने हामीलाई घाटा लाग्छ अरे, हामीलाई नाफा हुँदैन, घाटै लाग्छ। घाटा के लाग्छ भन्दाखेरि दुशील भएको यसै जुनीको घाटा र सदा सर्वदा जुनीभरिको घाटा, यसै जुनीको एउटा घाटामा लाग्ने, एउटा जुनीमा लाग्ने घाटा र मोबाइलले अलिकति काम दिएन तर अब फेरि चल्यो। यस प्रकारले घाटा लाग्ने, एउटा जुनीमा लाग्ने घाटा र जुनीभरिमा सदा सर्वदा लाग्ने घाटा, दुईटै घाटाहरू छन्। दुईटै घाटा बिहोर्नुपर्छ। यदि दुशीलमा हामी फस्यो, दुशीलमा पतन भएर गयो भने दुईटै घाटा छन् रे, होइन? यसै जुनीमा बेहोर्नु पर्ने घाटा के रहेछ त भन्दाखेरि यदि भिक्षुनी भएको छ भने भिक्षुनीको शील लिएर त्यो शील भाँचिन पुग्यो, त्यो शीलमा त्रुटि हुन पुग्यो, त्यो शीलमा खोट हुन पुग्यो भनेदेखि अनि त्यो व्यक्तिलाई देवसहित लोकले निन्दा गर्छ रे, प्रशंसा गर्दैन, निन्दा गर्छ रे। देवताहरूले पनि उसको निन्दै गर्छन्। यी मानवमा भएको लोकहरूले पनि उसलाई यो दुशील भयो, यसको शील भाँच्यो, गयो गुज्रेको भनेर चाहिँ उसको चाहिँ निन्दा गर्छन् रे। भन्नुको तात्पर्य अब ऊप्रति विश्वास गर्दैनन् रे, लोकले विश्वास गर्दैन, देवताहरूले पनि विश्वास गर्दैनन् रे, होइन? जब शील भाँचिन्छ, शीलमा खोट आउँछ, शील त्रुटि हुन्छ। अब यस्तो हो, फेरि कुरा स्पष्ट गर्नुपर्छ। जो एउटा व्यक्तिले भिक्षुको शील लिएको छ, भिक्षुको शील लिएको छ, भिक्षुको शील आफूसँग हुँदा हुँदै शीलको विरुद्धमा जाने काम गर्यो भने त्यो पराजित हुनसक्छ। जस्तो भिक्षुको शील हुँदा हुँदै पनि उसले कोही मान्छेको हत्या गर्यो, होइन? शीलले तोकेको अर्को अधिकारमा परेको सम्पत्ति चोरी गर्यो, शारीरिक सम्बन्ध राख्यो र अनि ठुला झुठो बोल्यो, त्यो काम पनि उसले निर्धक्कसँग गर्यो भनेदेखि उसको शील भाँचियो भनिन्छ। त्यो यसरी भाँचियो कि जोड्नै नसक्ने गरी भाँचियो भनिन्छ। यो चारवटा कुरा चाहिँ अरूले भाँचियो भने फेरि त्यसलाई चाहिँ सच्याउन मिल्छ, बेला बेलामा सच्याउन मिल्छ। यो चारवटा पराजित भनिन्छ। भगवान बुद्धको शासनमा चाहे थेरवाद होस्, चाहे महायान, चाहे वज्रयान, सबैको त्यो यो चारवटा पराजित भिक्षु भएको व्यक्तिले चाहिँ पालन गर्नुपर्छ। चारवटा दुर्घटना घट्यो भनेदेखि त्यो कहिले पनि नजोडिने गरी भाँचिन्छ अरे। तर भिक्षुको शील लिएको भिक्षुले त्यो शील पालन गर्न सकेन, यो शील मैले पालन गर्न सकेन भनेर शील फिर्ता दिने, शील फर्काइदिने, शील फिर्ता दिने विधि पनि छ। फेरि त्यो भगवानको पालामा पनि यो अपनाएको गरेको थियो, अहिले पनि छ। र विधिपूर्वक शील चाहिँ अरूले फिर्ता दिएपछि अनि उसले बिहा गरेर बसे तापनि उसको शील भाँचियो चाहिँ भनिँदैन फेरि, किन शील छैन नि त, शील फिर्ता भइसक्यो नि त, पहिले फिर्ता भइसक्यो। शील हुँदाहुँदै अनुचित कार्यहरू गर्यो भने शील भाँच्यो, तर शील नहुँदाखेरि त्यो अनुचित कार्य गर्यो भने पाप चाहिँ होला, तर शील भाँचिँदैन, शील भाँचेको मानिँदैन। यसो धेरै कुराहरू छन्। त्यसकारण मेन कुरा चाहिँ अब भिक्षुको चाहिँ शील भाँचिएको छ भने चाहिँ उसलाई जहाँ पनि अप्ठ्यारो पर्न सक्छ। भगवान बुद्ध धर्मको चाहिँ सँगको छेउमा जाँदाखेरि पनि उसलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ, होइन? अनि दानपतिहरूले दिएको भोजन भिक्षा
ग्रहण गर्न पनि उसले गाह्रै हुन्छ। यस्तो परिस्थितिमा हुनसक्छ देवताहरूले पनि उसलाई दिने सुरक्षाबाट वञ्चित गरिदिन्छन्। देवताहरूले पनि उसको, किनभने शील पालन गर्नेलाई चाहिँ देवताहरूले सुरक्षा दिन्छन् के। अब शील भङ्ग भयो, शील भाँचियो भने देवताहरूले उसको सुरक्षा गर्ने छैनन्। हो, यस्तो कुराहरू चाहिँ यसै जुनीमा पनि यो हुन्छ। जतिसुकै बहुश्रुत विद्वान भए तापनि शील भाँचियो भने त्यो विद्वत्ताले उसलाई सुरक्षा दिन सक्दैन। ऊ अधोगतिमै जान्छ, अधोगतिमै जान्छ। जतिसुकै विद्वान भए तापनि यदि शील भाँचिएको छ भने त्यो व्यक्तिलाई उसको विद्वत्ताले उसलाई सुरक्षा दिन सक्दैन अरे। त्यसो भएकोले शील भाँचिएको व्यक्ति फेरि मरिसकेपछि मान्छेको चोलामा आउन पनि एकदमै गाह्रो छ। जतिसुकै दान पुण्य गरे तापनि, दानमा जतिसुकै अग्रसरता गरे भए तापनि यदि शील पालन गरेको छैन भने त्यो दानको पुण्यले मात्रै मान्छेको चोलामा आउनु, निर्वाण त परै जाओस्, समाज बुद्धत्व त झन् त्यो परै जाओस्, परको कुरा हो। पुनः मान्छेको चोलामा पनि आउन सक्दैन शील भाँच्यो भने। अनि त्यति दान गरेको पुण्य चाहिँ कुन चोलामा पाक्छ अरे? दान गरेको पुण्य चाहिँ अरू अरू चोलामा पाक्छ। कुकुर भएर जन्म्यो भने कुकुरको चोलामा पाक्छ, घोडा भएर जन्म्यो भने घोडाको चोलामा पाक्छ, नाग भएर जन्म्यो भने नागको चोलामा पाक्छ। उनीहरू धेरै धनी हुनु पुग्छन् त्यो। अब युरोपतिरको कुकुर हेरौँ न, उनीहरूको सुख शैल कस्तो छ नि। ती कुकुरहरूले पहिला बेसरी दान गरेका थिए मान्छे हुँदाखेरि, तर शील त्रुटि भयो वा शील भाँच्यो के भयो, त्यसले गर्दाखेरि कुकुरको चोलामा पुग्यो। तर दान गरेको फल चाहिँ भोग्नु पायो उसले। फेरि पशु भए तापनि दान गरेको फल त भोग्नु पायो। कतिपय व्यक्तिले शील त्रुटि भएर फेरि दान पुण्य धेरै गरेको भए तापनि शील बिग्रेपछि नागलकोमा पुग्यो। नाग त धनी हुन्छ, मणि हुन्छ उसँग, मणि हुन्छ, मणि भएपछि धनी भयो। तर भगवान बुद्धको चाहिँ उसमा चाहिँ नाग देवता भनेपछि नाग चाहिँ फेरि 6 लोकमा गर्दाखेरि पशुमा राखिन्छ। फेरि नागलाई चाहिँ नाग चाहिँ पशुलोकमा राखिन्छ। त्यस्तै केही घोडाहरू एकदमै होइन सुख शैलमा बस्ने घोडाहरू पनि छन्। यस्ता पशु प्राणीहरू जुन एकदमै सुविधायुक्त जीवन बिताइरहेका छन्, यी पशु प्राणीहरू चाहिँ कुनै बेला दान पुण्य राम्रो गरेका थिए। अनि कसरी पशु भयो भन्दाखेरि शील त्रुटि भएकोले, शीलको खुट्टा भाँचिएकोले पशुमा जन्म हुन पुग्यो। त्यो दान गरेको फल चाहिँ पशुको चोलामा पाक्यो। त्यो यस्तो किसिमले अनि कसरी पशुको चोलामा पाक्छ? शील त्रुटि भयो भने पशुलोकमा कसरी जान्छ भन्दाखेरि म एउटा घटना भन्छु, एउटा नागको घटना। अलैपत्र अरे, एलैपत्र भनेर नागको नाम हो। वास्तवमा अलैपत्र भनेर रुखको नाम हो, वृक्षको रुखको नाम हो। त्यो रुख चाहिँ त्यो नागको टाउकोमा उम्रिएको अरे के, नागको नाम पनि अलैपत्र हुन पुग्यो। त्यो कसरी भयो भन्दाखेरि त्यो नाग पहिला भिक्षु थियो। भिक्षु अहिले हाम्रा बुद्धको पालामा होइन, यी बुद्धभन्दा पहिला अर्का बुद्ध थिए, कश्यप भगवान बुद्ध। कश्यप भगवान बुद्धको पालामा एकजना भिक्षु भगवानसँग ध्यानको कुराहरू ज्ञान सिकेर अलैपत्र भन्ने रुख मन्दिर गएर त्यहाँ शान्त वातावरणमा ध्यान गरेर बस्थे अरे। अनि त्यो अलैपत्रको हाँगा चाहिँ तल लर्किएको थियो अरे। अनि हावाको झोकले त्यो भिक्षुको टाउकोमा छुँदो रहेछ अरे अलैपत्रको हाँगाले। भिक्षु त एकदमै शान्त भएर ध्यान गरिरहेछ। एकपल्ट सो उसले मान्यो, दुईपल्ट सो मान्यो, 3 पल्टमा त्यो भिक्षुले मान्न सक्यो, ऊ खप्न सकेन। यति रिसायो कि ऊ यति धेरै रिसाएर त्यो हाँगा त लुस पारिदियो। के हो यस्तो? न यसमा जीव छ, न यसमा आत्मा छ, न यसमा मन छ। जब यस्तो जब रुख चाहिँ उखेलेर नै पनि पाप लाग्छ भनिन्छ। अब बुद्धले भन्नुहुन्छ नि भिक्षुले रुख उखेल्न हुँदैन, अनावश्यक झार उखेल्न हुँदैन भन्नुभएको छ नि त। वातावरणलाई काहीँ पनि चोट पुर्याउनु मिल्दैन, किन यस्तो नियम राखियो होला भनेर रिसाएर लुस पारेछ त्यसले त। त्यो अलैपत्रको रुखको हाँगा हेर्नुहोस्,
रिसले कस्तो काम गर्दो रहेछ। अनि उसको अर्को चोलामा के भयो त, नागको जन्म भयो। कस्तो नाग, टाउकोमा अलैपत्रको त्यही रुख उम्रिएछ अरे। अनि उसको नाम पनि, त्यो रुखको नामबाट उसको नाम पनि अलैपत्र नाग भन्ने भयो। अब यो भोट भाषामा यसलाई खासै उल्था पनि गरेको छैन, यो त्यही नाम राखेको छ अलैपत्र भन्ने, त्यही नाममै छ यो नाम। कतिपय भोटका विद्वानहरूले शब्दहरू कतिपय त्यतिकै छोड्नु भएको छ। गौतम भन्ने, कौडिन्य भन्ने, अलैपत्र भन्ने यस्तो कुराहरू त्यतिकै छोड्नु भएको छ उहाँले, उल्टा गर्नु भएको छैन। पद्म भन्ने हुन त पछि अपभ्रंश भएर पेमा हुनु पुग्यो, वास्तवमा त्यो पद्मै हो त्यस्तो। अनि त्यो नाग त शाक्यमुनि भगवान बुद्ध आएको बेलामा उसको चाहिँ त्यो नागको जन्म भएछ। त्यति बेला शाक्यमुनि भगवान चाहिँ काशी सारनाथमा धम्म देशना गर्दै हुनुहुन्थ्यो। त्यो नाग पनि ल हो, मैले कश्यप भगवान बुद्धको पालामा मैले शिल तोडेँ, शिलमा खोटाएर आज म नाग भएँ। यो नाग लोकबाट कसरी मुक्ति हुने, म भगवानको दर्शन गर्न त नगई हुँदैन भन्ने मनमा आएछ उसको। कसको? एलैपत्र नागको। अनि शाक्यमुनि भगवानको दर्शन गर्न जाँदाखेरि त त्यहाँ त अरू धेरै मान्छेहरू हुन्छन्। नागको रूप लिएर गयो भने त्यहाँ त भागाभाग हुन्छ। त्यहाँ त भागाभाग मात्रै हुने हो कि उसको ज्यानको पनि खतरा हुन्छ। त्यहाँ ढुङ्गा हाल्ला नि के हाल्ला नि, चिलले उसलाई चाहिँ ठुङ्ला, जे पनि हुनसक्छ त्यहाँ। त नाग त अलिकति पिप्र रगत बगेको हुनसक्छ, दुर्गन्ध हुनसक्छ। तर त्यो एलैपत्र नाग इच्छाधारी थियो, इच्छाधारी, आफ्नो रूप बदल्न सक्ने खालको त्यस्तो खालको थियो। अनि उसले इच्छाधारी रूप बदलेर एउटा भर्खरको सुन्दर राजकुमार भएर, चिटिक्क परेको राजकुमार सुन्दर भएर भगवानको दर्शन गर्न त्यही लाइनमा बसेर गर्छ। ऊ पनि कसरी पनि उसलाई चिनेनन् क्यारे। त भगवानकोमा पुगे, भगवानले चिन्नुभयो त्यसलाई। भगवानले चिन्नुभएछ शाक्यमुनिले। अनि भगवानले के भन्नुभयो, एलैपत्र तिमी आयौ, तिमीले पहिलाका बुद्धहरूलाई पनि तिमीले धोका दियौ, अहिले मलाई पनि तिमीले धोका दिँदैछौ भन्नुभयो र भगवानले। हेर्नुहोस् त, होइन भगवान हजुरलाई धोका दिएको होइन, म विवश छु, म यस्तो रूप लिएर आउनु म बाध्य छु। मेरो रूप लिएर आएँ भने मेरो ज्यानको खतरा छ, अरूले पनि राम्रो हुँदैन भनेर म यस्तो रूप लिएर आएको नि भनेछ अरे। अनि भगवानले तिमीले मलाई पनि धोका दियौ, त्यसैले तिम्रो यदि तिमी मसँग दर्शन गर्ने, मेरो दर्शन गर्नु हो भने तिम्रो आफ्नै रूपमा आऊ, तिम्रो सुरक्षाको जिम्मा म लिन्छु भन्नुभयो भगवानले। अनि भगवानको सेवक वज्रपाणी, यक्ष वज्रपाणी बोधिसत्वलाई चाहिँ भगवानले आज्ञा भयो, तिमीले यो नागको सुरक्षा गर है, यो आफ्नो रूपमा आउँछ, धेरै खतरा हुनसक्छ, चिल गरुडहरूले यसलाई आक्रमण गर्न सक्छन्, मान्छेहरूलाई ढुङ्गा हान्न सक्छन्। त्यस कारण वज्रपाणी तिमीले यसको सुरक्षा गर, अब यो आफ्नो रूपमा आउँछ भनेपछि अनि एलैपत्रले त आफ्नो रूप देखाएर दिए। हेर्नुहोस् है, पुच्छर रहेछ रे, तक्षशिला भनेको अहिले त पाकिस्तानमा पर्छ। टाउको आइपुग्यो बनारसमा, कत्रो नाग रहेछ त्यो। टाउकोमा फेरि रुख उम्रेको, एलैपत्रको रुख उम्रेको, हावाको झोकले हाँगा हल्लाउँदाखेरि शिरबाट टाउकोबाट पिप्र रगत धरती बगिरहेको। त्यस्तो देखेपछि अनि भगवान बुद्धले प्रार्थना गरिदिनु उसलाई उपचार गरिदिनु भयो। अनि भविष्यमा कति पछि मात्रै, कति बुद्धहरूको दर्शन पछि मात्रै ऊ पछि अनि यसरी ऊ चाहिँ तर्छ भन्ने कुरा छ त्यहाँ। यस्तो किसिमले आफ्नो लिएको शिलमा थोरै मात्रै खोट, उसले शिल त पुरै तोडेको थिएन नि त, त्यो उसले एउटा के तोड्यो भने त्यो हाँग लुस्दियो, रिस आएन। अब भगवान बुद्धले यो किन यस्तो चाहिँ नगर्यो भनेको होला, न यसमा मन छ न भनेर भाटबाट लुसेर फ्याँक्यो त्यो हाँगा। बिचरा ऊ ध्यान गरेर आएको थियो, ध्यानमा त्यो हावाको चाहिँ ठास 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 उसले छोइरह्यो, त्यो हाँगाले छोइरह्यो, उसलाई दिक्क लाग्यो अनि उसले रिस आयो नि त। त्यस्तो हुन्छ। त्यसकारण यो शिलमा के खोट आयो भने त्यसलाई प्रायश्चित गरिहाल्नुपर्छ। प्रायश्चित गरेन भने त्यो कर्म बन्छ, फेरि कर्म बनेर त्यसको फल दिन्छ, फेरि त्यो फल चाहिँ दर्दनाक हुन्छ फेरि। त्यसरी हामीले बिहान पाप गरेको बिहानै प्रायश्चित गर्नुपर्छ, दिउँसो पाप गरेको दिउँसै प्रायश्चित गर्नुपर्छ, बेलुका पाप गरेको बेलुकै प्रायश्चित गर्नुपर्छ। महान कल्याण मित्र साक्यपा भन्ने एकजना भोटका गुरु हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भनेखेरि विद्वान
अक्लमन्द व्यक्ति पापसँग सुत्दैन रे। विद्वान अक्लमन्द दिमाग भएको व्यक्ति पापसँग कहिले पनि सँगै सुत्दैन रे। त्यसरी सुत्नुभन्दा पहिला पाप नकाटौँ, त्यसमा पाप काट्नुपर्छ। अब चाहिँ पाप पुरै काट्यो भन्ने कुरा विश्वस्त भएपछि मात्रै अनि सुत्ने हो रे। यस्तो किसिमले अहिले हामी त्यस्तै गर्न नसके तापनि कमसेकम सुत्नुभन्दा पहिला त्रिरत्न बुद्ध धर्मसँग 3 पल्ट ढोक गरेर आफ्नो पाप प्रायश्चित गर्ने काम चाहिँ गर्नुपर्छ हैन। चाहे पाप पुरै प्रायश्चित होस् या नहोस्, कमसेकम प्रायश्चित गरेपछि अलिक हल्का त हुँदै जान्छ नि त। यसरी बुझ्नु पर्यो। यस्तो किसिमले अनि दुशील भने त्यसरी आउँछ नि हैन। शील पालन गरेको छैन अर्को चोलामा कस्तो भोग्नुपर्ने रहेछ भन्ने कुरा यो भयो। जसुकै दान पुण्य गरे पनि, जसुकै धर्म ज्ञान सुने पनि शील बिग्रियो भने तिनीहरूले रक्षा गर्न सक्दैन। अब त्यसपछि पाप काम गरेर शील बिग्रिनु। पाप दुईटा हुन्छन्। कोही यसमा मलाई खोइ नेपालीमा के भन्छ थाहा हुँदैन, भोट भाषामा रङसिङके खानामा थो अरे। रङसिङके खानामा थो भनेपछि जसले गरे पनि त्यो पाप हुन्छ। चाहे त्यो शील लिएको मान्छेले गरे पनि पापै हुन्छ, शील नलिएको मान्छेले गरे पनि पापै हुन्छ। तर त्यो रङसिङ खानामा थो भनेपछि स्वभावैले पाप हुने, प्राकृतिक रूपमा पाप हुने, राग रिस मोहबाट प्रेरित भएर गरेको क्रियाकलापहरू चाहिँ स्वभावैले पाप हुने। अर्को पाप छ शील लिएको व्यक्तिले उल्लङ्घन गर्यो भने मात्रै पाप हुन्छ, अरूले गरेमा पाप हुँदैन। फेरि शील लिएको व्यक्तिले उल्लङ्घन भनौँ, अब तपाईँले न्यूने व्रतको चाहिँ सोझ्यौँ बस्नु भएको छ, उपसोध व्रत बसेको छ, अष्टशील लिएको छ भने 12 बजेपछि खाना खाएपछि तपाईँलाई पाप हुन्छ। तपाईँलाई भगवान् बुद्धले चाहिँ सिकाएको अनुशासनको उल्लङ्घन गर्नुभयो, तपाईँलाई पाप हुन्छ। अब शील नलिएको व्यक्तिले 12 बजेपछि खायो भने पाप हुँदैन, पाप हुँदैन। त्यस्तो अब यसमा विद्वानहरू के भनाइ थुप्रै छन्, तर अधिकांश चाहिँ शील लिएको व्यक्तिलाई मात्रै लाग्ने पाप एउटा हुन्छ, अनि शील लिएको या नलिएको सबैलाई लाग्ने पाप एउटा हुन्छ हैन। त्यस्तो शील लिएको व्यक्तिले त्यो शीलको उल्लङ्घन गर्यो भने उसले मात्रै पाप लाग्छ। शील नलिएको व्यक्तिले कतिपय कुरा ती कुराहरू गरे पनि उसलाई पाप लाग्दैन। जस्तो बेलुका खाना खाने, बेलुका भोजन गर्ने। अब शील नलिएको व्यक्ति, अब भनौँ अब चाहिँ भिक्षुको शील नलिएको व्यक्ति, अष्टशील नलिएको व्यक्तिहरूलाई त बेलुका खाना मिल्छ नि, अनुमति दिएको छ नि त। अब हामी भिक्षु बेलुका खाना खायो भने त्यो पापै हो, पापै हो, त्यो खतरा पाप हो। यतिसम्म भनेको छ दन्केको फलामको आगोको गोला बरु खान सजिलो होला रे। शीलको उल्लङ्घन गरेको भिक्षुने बेलुका खाना खान त्यति सजिलो छैन रे, यस्तो भनेको छ। तर भगवान्ले 3टा अनुमति दिनुभयो। 3टा अवस्थामा चाहिँ भिक्षुने पनि बेलुका खाना खान सक्छन् भनेर 3टा अवस्था दिनुभएको छ। र सिकिस्तै बिरामी भएर चाहिँ अब चिकित्सक डक्टरले नै खानै पर्छ भनेको छ भने उसले चाहिँ खान मिल्छ अरे, त्यो एउटा अनुमति छ। अर्को चाहिँ अब आफू बसेको ठाउँबाट टाढा धेरै दूर यात्रा, लामो यात्रा गऱ्यो भने पनि फेरि त्यति बेला पनि सम्भवतः खान मिल्छ जस्तो छ हैन। अनि अर्को चाहिँ बिरामी हुँदा खाने। अर्को के हो, यो 3टा अवस्था छ खाना भिक्षुले खाना खान पाउने। धेरै काम गरेको, काम धेरै ओभरटाइम धेरै काम गऱ्यो भने पनि फेरि खाना मिल्छ जस्तो कुराहरू छ। अब यो विनयको सिस्टम भयो, विनयमा हेरेर थाहा हुन्छ कुराहरू। यस्तो किसिमले अब पाप कर्मलाई मोटामोटी रूपमा 10वटामा भाग लागेको छ। 10वटा शरीरबाट हुने 3टा, वचनले बोलेर हुने 4वटा, मनबाट हुने 3टा गरेर मोटामोटी पाप कर्म चाहिँ 10वटा हुन्छन्। पुरा गरेपछि मात्रै पुरा पाप हुने 3टा छन्। वचनले बोलेर गरेपछि मात्रै पुरा पाप हुने 3टा छन्। शरीरले वचनले नगरिकन मनले मात्रै सोचेर पुरा हुने चाहिँ 3टा पाप छन्। गरेर जम्मा शरीरको 3टा, वचनको 4वटा हैन, मनको 3टा गरेर जम्मा 10वटा चाहिँ मोटामोटी रूपमा छन्। मोटामोटी हिसाब हो यो फेरि, न त पाप कैछन्।
अब शरीरले गर्ने पाप जस्तो प्राणी हत्या, प्राणानिपाता, हैन, प्राणी हत्या, शोकचोपा। प्राण भनेको के हो रे? प्राण भनेको के हो? अब अभिधर्म अनुसार प्राण भनेको आयु पनि हो, प्राण भनेको प्राण पनि हो, सास हो भनौँ न एक किसिमले प्राण हो। त्यसको हत्या गर्ने राग रिस मोहबाट प्रेरित भएर, राग रिस मोहबाट प्रेरित ध्वचक सेताङ तिमो वङ्गी होइन, राग त्यो मोह, राग त्यो द्वेष त्यो मोह बसेन, राग रिस र मोहबाट प्रेरित भएर आफूभन्दा अर्कोको प्राण चलिरहेको ठाउँमा ठ्याक्क बिचमा रोकिदिएर हत्या गर्नु। यदि तपाईँले हत्या नगरिदिएको भए त्यो प्राण बचिरहन्थ्यो, तर त्यहाँनिर तपाईँले हत्या गर्यो। हत्या गर्दा त्यहाँ ठुलो शास्ति पैदा भयो, धेरै शास्ति आयो, त्यो नराम्रो वातावरण त्यहाँ क्रिएट गर्छ, त्यसको छाप तपाईँको मनमा पर्छ। त्यसले फेरि पछि त्यसको चाहिँ तपाईँलाई बिहोर्नुपर्छ। एउटा प्राणी हत्या गरेको 500 मिनिमम 500 जन्मसम्म आफ्नो हत्या हुन्छ। कर्मको फल त्यसरी पछ्याउँदै आउँछ। त्यसैले यहाँ प्राणी हत्या, हामीले प्राणी हत्या गर्यो भने के हुन्छ त? प्राणी हत्या गर्यो भने आयु छुटिन्छ। बुझ्नुभयो नि? प्राणी हत्या गर्यो भने आयु छुटिन्छ। प्राणीहरूको जीवन दान दियो भने आयु लम्बिन्छ। यो सनातनको नियम हो। उहिलेदेखि नै अहिले पनि भविष्यमा पनि यही कुरा लागू हुन्छ। मार्नेको भन्दा बचाउनेको हक हुन्छ। उहिलेदेखि चलेको असली नियम हो यो। यस्तोलाई चाहिँ सनातन भनिन्छ। सनातन यसलाई भनिन्छ। शाक्यमुनि भगवान बाल्यकालमा उहाँ राजकुमार हुनुहुन्थ्यो। अन्य राजकुमारहरू पनि थिए, तर उनीमा भिन्न खालको लक्षणहरू थियो। उनीमा दया करुणाको भावना आउँथ्यो। घोडामा सवार भए तापनि जब घोडा थाक्थ्यो उनले फेरि घोडालाई तक्लिफ दिनुहुन्न थियो। एकदम माया गर्नुहुन्थ्यो। पशु प्राणीलाई खुब माया गर्नुहुन्थ्यो। वातावरणलाई खुब माया गर्नुहुन्थ्यो बचपनदेखि नै। त्यस्तो बेलामा उनका आफ्ना अर्का राजकुमार देवदत्तले बेलुकी साँझपख हाँसहरू आफ्नो आहार खाइसकेपछि आफ्नो गुडमा उडेर हुरुरु गइरहेको बेलामा उसले बाण हानेर हाँस खसाल्यो। कसले? देवदत्तले। भगवानकै नातिदार हो। त्यो हाँस कहाँ खस्छ फेरि? सिद्धार्थको काखमा खस्छ फेरि। उसै कारुणिक व्यक्ति उहाँ। त्यो हाँस खसेपछि हाँसलाई उहाँले चाहिँ एकदमै सम्हालेर पखेटाबाट बाण निकालेर औषधि उपचार गर्नु। त्यति बेला शिकारी आयो। त्यहाँ देवदत्त आयो। सिद्धार्थ, यो त मेरो शिकार हो, मलाई देऊ भन्यो। सिद्धार्थले होइन यो त मेरो हो भन्नुभयो उहाँले। होइन यो त मैले बाण हालेर खसालेको हो भनेछ। तिमीले जसरी खसाले पनि यो हाँस त मेरो हो भने उनले दिन मानेनन्। देवदत्त पनि राजकुमारै थिए, सिद्धार्थ पनि राजकुमार। उनीहरूको त्यो ठुलो केस बन्यो, मुद्दा चल्यो, ठुलो मुद्दा चल्यो। त्यो मुद्दा अदालतमा पुग्यो र फैसला हुने दिनमा ती दुवैजना राजकुमारलाई बोलाइयो, पेश गरियो अदालतमा। अनि जजले सोधे देवदत्तलाई, राजकुमार देवदत्त, यो हाँस तिम्रो कसरी भयो भन्दाखेरि, किनकि यो हाँस मैले बाण हानेर खसालेको रे, यो हाँस त्यो मेरो शिकार हो, यसको अधिकार चाहिँ, यसको हक चाहिँ ममा जानुपर्छ भन्यो। उसको यो थियो, प्रुफ यो थियो। अनि फेरि त्यही न्यायाधीशले सिद्धार्थलाई सोध्यो, सिद्धार्थ यो हाँस तिम्रो हो भन्नलाई तिमीसँग के प्रमाण छ भन्दाखेरि सिद्धार्थले के भन्नुभयो थाहा छ? वास्तवमा यो जङ्गली हाँस हो। यो न त यो देवदत्तको हो, न त यो मेरो नै हो। हाँसको मालिक हाँस आफै हो, हाँस कसैको पनि होइन यो। तर यसलाई आपद विपद पर्दाखेरि मैले यसलाई बचाएको छु। जबसम्म यो निको हुँदैन तबसम्म यो हाँस चाहिँ मेरो हुन्छ। त्यहाँदेखि चाहिँ मर्नेको भन्दा बचाउनेको हक लाग्छ। यसरी आएको सनातन त्यसरी आउनुपर्छ। सनातन ज्ञान भने त्यस्तो, मार्नेको भन्दा बचाउनेको हक लाग्छ। अनि त्यो केस चाहिँ सिद्धार्थको पक्षमा जित्यो।
अनि सिद्धार्थले हाँसलाई राम्रोसँग मरमपट्टि गरेर निको भएपछि उहाँले छोडिदिनु भयो। हुने बिरुवाको चिल्लो पात त्यस्तो हुन्छ। त्यसकारण हत्या गर्यो भने आयु छुट्टिने, चोरी गर्यो भने धन सम्पत्ति नासिने, वेश्यावृत्ति गर्यो भने वेश्या नाठो हुने काम गर्यो भने अनि आफूलाई श्रीमान र श्रीमतीको बिचमा झगडा मात्रै भइरहने, एक अर्कालाई विश्वासघात गर्ने, विश्वास नगर्ने, त्यस्तो परिस्थिति आउँछ। त्यस्तै झुटो बोल्यो भने अरूले आफ्नो निन्दा गर्छन्, अरूको सम्पत्ति रूपलाई हेरेर लोभ गर्यो भने चिताएको आशा पुरा हुँदै छैन, मनको आशा पुरा हुँदैन। अरूलाई कसरी बिगारौँ, अरूलाई कसरी हानि पुर्याउँ भनेर समयको पर्खाइमा कुरेर बस्यो भने हैन, मानसिक पीडा, शारीरिक पीडा हामी आफैमा पैदा हुन्छ हैन। त्यस्तो यी लगायत जम्मा 10वटा अकुशल कर्म, पाप कर्महरू छन्। पाप कर्म फेरि गरेपछि मात्रै हुन्छ, नगरिकन पाप कर्म हुँदैन। फेरि पाप कर्म गरेपछि मात्रै हुन्छ। गरेर भएकोले पाप कर्म पनि अनित्य छ, त्यो नित्य छैन। हामीले जति पाप कर्म गर्छौँ त्यो यहीँ सकिने हो, तर यसको छाप मनमा प्रिन्ट हुन्छ। समस्या त्यहाँनिर छ। यहाँ गरेको पाप कर्म भने काहीँ पनि हुँदैन, कहीँ सरेर जाँदैन। अहिले धोमाङ बुकभित्र हेर्नुहोस्, त्यहाँ धोमाङको चाहिँ धारणा सङ्ग्रहको बुकमा हेर्नुहोस् त, महलिका सूत्र भन्ने छ। त्यसमा एकजना वृद्ध महिलालाई भगवानले आज्ञा हुन्छ, हेर यहाँबाट कुनै चिज सरेर जाने चिज छैन, जे छ यहाँ त्यो सबै यहीँ सकिने हो। तर त्यो सकिने बेलामा त्यसले एउटा मनमा शक्ति छोड्छ, एउटा छाप छोड्छ। त्यो छापले फेरि बिल्कुलै नयाँ पैदा गर्छ अर्को। अब छाप कस्तो छोड्यो त्यही अनुसार अर्को पैदा हुन्छ। राम्रो राम्रो छाप छोडेछ भने राम्रो राम्रै फल पैदा हुने भयो, खराब खराब छाप मनमा छोडेछ भने खराब खराबै पैदा हुने भयो। कोही कोहीले फेरि आधी राम्रो आधी खराब पनि छाप राखेको हुन्छ, फेरि उहाँ अर्को लाइफको हिसाब किताब पनि त्यही अनुसार जान्छ। कहिले सुख पाउने, कहिले दुःख पाउने, होइन, आउँछ यसरी। तसर्थ यस्तो किसिमले पाप कर्म चाहिँ गरेपछि मात्रै हुने हो। त्यो पनि मन भएकोले गरेमा मात्रै पाप हुन्छ, मन नभएकोले गरेकोमा पाप हुँदैन। फेरि हुरी बतास आयो, रुख ढाल्यो, रुखले मान्छे खिचेर मार्यो, त्यो रुखलाई पाप लाग्यो लागेन। बाटोमा हिँड्यो, पहिरो आयो, पहिरोले पुरेर मार्यो, त्यो पहिरोलाई पाप लाग्यो लागेन। समुद्रमा गयो, पानी जहाज डुब्यो, मान्छे मार्यो, त्यो समुद्रलाई पाप लाग्यो लागेन भन्दाखेरि समुद्रलाई पाप, रुखलाई पाप लागेन, पहिरोलाई पाप लागेन भगवानको शासनमा। किन लागेन? किनकि तिनीहरूमा मन छैन। मन नभएर नै पाप नलागेको। पाप र पुण्य भनेको चाहिँ मन भएकोमा मात्रै हुने हो। मन नभएको, मन चाहिँ प्रिन्सिपल हो, मन नभएकोमा पाप पुण्य पनि हुँदैन। र हामीसँग यस्तो एउटा मन छ जुन चिज बनाएर बन्दैन, नयाँ बनाएर बन्ने होइन। यो कुनै पनि प्राणीहरू नयाँ बन्ने कुरै हुँदैन। भले उसको शरीर नयाँ नयाँ बन्ला, त मन चाहिँ त्यो धारावाहिक रूपमा आइरहेको हुन्छ। भौतिक शरीर जस्तो, भौतिक कुरो बनाए जस्तो गरेर ढुङ्गा माटो आदिबाट मनलाई बनाउन सकिन्न। मन बन्नलाई सहयोग दिन मिल्छ, तर मनको बिउको भूमिका निभाउनको लागि चाहिँ मन नै चाहिन्छ। मनको बिउ चाहिँ मनै हुनुपर्छ। बुद्धको सिद्धान्तमा यो कुरा धेरै महत्त्वपूर्ण छ, यो बुझ्न जरुरी छ।
मनको बिउ मनै हुनुपर्छ। यदि मनको बिउ अरू तत्त्वले मन बनाउने हो भने त्यसलाई चाहिँ भगवानको शास्त्रमा उच्छेदवादी भनिन्छ। जस्तो चारवक सिद्धान्तमा मन भौतिक कुराबाट बनेको भनिन्छ। र अहिलेका कोरा वैज्ञानिकहरूले पनि मन भनेको हाम्रो ब्रेनको फङ्सन, ब्रेनको सिस्टमबाट मन भएको हो भनिन्छ। त्योभन्दा पर मनको बिउ मानिँदैन। कोरा वैज्ञानिकहरू र बुद्धको विज्ञानमा के फरक छ? यो फरक। कोरा वैज्ञानिकहरूले मनको बिउलाई मन हो भन्नलाई उनीहरू शङ्का उपशङ्का दोमन गर्छ। अझै पनि त्यो अनुसन्धानको विषयमै राखेको हुन्छ। भगवानको विज्ञानमा चाहिँ मनको बिउ मनै हुन्छ, तर यो ब्रेन सिस्टमको यी फङ्सनहरू चाहिँ मनलाई सहयोगी गर्ने काम मात्रै हो। मनको बिउको भूमिका निभाउन सक्दैन भनेको छ। उच्छेदवादको सिद्धान्तमा मन पनि हाम्रो शरीर बनेको हो। जसरी ढुङ्गामा लेखिएको चित्र, ढुङ्गामा लेखिएको अक्षरहरू जब त्यो ढुङ्गा फुट्छ तिनीहरू सबै बिलाउँछ। त्यति यो शरीर फुटेपछि यो मन पनि बिलायो, त्यस उपरान्त मन छैन भन्ने हुन्छ। क्षेप्यता हो, त्यसलाई उच्छेदवादी भनिन्छ। त्योबाट समस्याको समाधान छैन। अर्को बाली छन् फेरि मनलाई खासै चासो नदिएर अजर अमर आत्मा छ, अविनाशी आत्मा छ, मरेपछि फुत्त सर्छ भन्छन्। त्यो पनि भगवानको मार्गमा अर्को शाश्वतवादी हो। त्योबाट पनि समस्याको पुरा समाधान छैन। भगवानले चाहिँ न त त्यस्तो अजर अमर अविनाशी कोही यहाँबाट सरेर जाने नै छ, न त यहाँ सकेपछि टुङ्गिन्छ। यस्तो किसिमले भगवानको मध्यम मार्ग, मध्यम सिद्धान्त रह्यो। त्यसो भएकोले हामीले चाहिँ अब यसरी बुझ्नु पर्यो। तर अहिले हामी जुन कुरा अध्ययन गर्दैछौँ यसमा तपाईँहरूले अर्को धर्म यस्तो गर्ने होइन है। फेरि चाहे त्यो हिन्दू होस्, चाहे इस्लाम, चाहे क्रिस्चियन, चाहे बुद्ध, हामी सबै एउटै प्लेटफर्ममा बस्नुपर्छ। फेरि हामी एउटै परिवारका हौँ। फेरि कुन परिवारका? यही पृथ्वीको परिवारमा हौँ। हामी सबैसँग मिलेर बस्नुपर्ने व्यक्ति। अन्य धर्म आलमीहरू पनि के राम्रो राम्रो कुराहरू त्यहाँ केही न केही अवश्य पनि छन्। यदि त्यो सही राम्रो कुरा हो भने उनीहरूले चाहिँ होइन पवित्र माया दयामा चाहिँ जोड दिनुपर्छ। जोड दिएका हुन्छन्। दुखीलाई, असहायलाई मद्दत गरौँ, अरूलाई करुणा गरौँ, होइन त्यस्तो खालको कुरा आउँछ। दानहरू गर्ने कुरा आउँछन्। भलै अन्य धर्म आलमबाट भलै निर्वाण चाहिँ प्राप्त गर्न सक्दैन। फेरि निर्वाण प्राप्त गर्न सक्दैन। निर्वाण प्राप्त गर्न किन सक्दैन भन्दाखेरि उनीहरूले अहिले भने चाहिँ अजर अमर आत्मा के जस्तो मानेको हुन्छ। त्यो छुट्ला कि भने उनीहरूलाई डर हुन्छ। कारण त्यो रहेछ। नाभ नैवसँग यातन भव संसारको टुप्पोमा पुगिसकेको ती ऋषिहरू पनि फेरि खसेर आउनुपर्छ। किनकि त्यहाँ पुगेपछि उनीहरूले अझै पनि त्यो आत्मग्राह हुन्छ। सूक्ष्म किसिमको आत्मग्राह हुन्छ। त्यसलाई छोड्न सक्दैन। त्यसलाई छोड्यो भने अनि उनीहरूलाई चाहिँ डर लाग्छ। पुरै बिलाउने पो हो कि भन्ने हुन्छ। त भगवानको मार्गमा त्यो सूक्ष्म किसिमको आत्मग्राहलाई त्याग्नु पर्ने हुन्छ। अनि मात्र तब मात्रै निर्वाण प्राप्त हुन्छ। त्यो सूक्ष्म किसिमको आत्मग्राह त्याग्न सकेन भने वेदना त्यहाँ रहिरहेको हुन्छ। वेदना भलै त्यहाँ चाहिँ दुःख वेदना नहोला, भलै त्यो अवस्थामा सुख वेदना नहोला, तर उपेक्षा वेदना रहिरहेको हुन्छ। उपेक्षा वेदनाको सूक्ष्म अवस्था त्याग्नको लागि अनात्मा भावनाको भाविता गरेर नै त्याग्न सकिन्छ, न कि आत्मग्राहको। सिद्धान्त यसरी आएको छ। अनात्मा भावना जब हाम्रो मनमा विकास हुँदै जान्छ आत्मग्राह त्यहाँ टिक्न सक्दैन। किनकि आत्मग्राहको जग बलियो हुँदैन। आत्मा छ भनेर पकडेको जग बलियो हुँदैन। यो नक्कली कुरालाई चाहिँ सक्कली भनेर पकडेको हुन्छ। अनात्मा भावनाको जग बलियो हुन्छ किनकि उसले चाहिँ अनात्मालाई अनात्मै भनेर चाहिँ उसले चाहिँ सहीलाई सही भनेर स्वीकारेर गइरहेको हुन्छ। त्यसको जग पक्का हुन्छ।
त्यसो भएकोले भगवानले बताएको निर्वाण प्राप्त गर्न सक्ने कि त श्रावकको ज्ञानबाट गएर प्राप्त गर्न सकिन्छ, कि त प्रत्येक बुद्धको ज्ञानबाट गएर प्राप्त गर्न सकिन्छ, कि त बुद्धिस्टको ज्ञानबाट गएर मात्रै प्राप्त गर्न सकिन्छ। अन्यथा त्यो सम्भव छैन। पाइन्छ अन्य धर्म समर्थ ध्यानीहरू गरे भने स्वर्गलोक पुग्न सकिन्छ, ब्रह्मलोक पुग्न सकिन्छ। राम्रोसँग गऱ्यो भने ब्रह्मलोक भन्यो भने माथि सच्चित्त आनन्द नाम नैव संज्ञायात्मसम्म पुग्न सकिन्छ। हेर्नुहोस् है, फेरि सच्चित्त आनन्द भनेको चाहिँ भगवानको हेराइमा त्यो चाहिँ नाम नैव संज्ञायात्मको अवस्था हो अरे। भवसागरको टुप्पो अब त्यहाँ पुगेपछि कल्पौँ लामो समयसम्म त्यहाँ रहन सकिन्छ। जेसुकै रहे पनि एकपल्ट फेरि खस्नै पर्छ, फेरि समस्या फेरि जिउ गतिमा सकेपछि त्यहाँ पनि सूक्ष्म किसिमको वेदना भइ नै रहेको हुन्छ, उपेक्षा वेदना भइ नै रहेको हुन्छ। त्यहाँ कुरो त्यो हो। त्यसकारण हाम्रा केही मित्रहरूले भगवानलाई चाहिँ उहाँले पनि हाम्रै धर्मको विकास गर्नुभयो भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरू त्यो ठुलो राम्रो कुरा हो। उहाँले यो भने पनि राम्रो हो। एक आपसमा धार्मिक संस्कृति ल्याउँछ, त्यसले राम्रो गर्छ। उहाँ भगवान बुद्ध पनि हाम्रै भगवानको अवतार भन्नुहुन्छ, राम्रो कुरा हो। त्यो भगवान बुद्ध अवतार भने राम्रो कुरा हो। त्यति मात्रै भन्दै त भएन नि। यदि भगवान बुद्ध भगवानको अवतार हो, 10औं अवतार हो भने भगवानको अरू अवतारको भजन कीर्तन चाहिँ गरिन्छ, तर भगवानको भजन कीर्तन किन गरिँदैन त? अलिकति त्यहाँनिर अलिकति फेरि राजनीति छ कि भन्ने शङ्का आउने स्वाभाविक कुरा हो, होइन? कुरोको चुरो बुझ्नु पर्यो। त्यसो भएकोले अहिले हामी शील पारमिताको त्यो मिथ्या दृष्टिले पनि शीललाई दुशील पार्न सक्छ। त्यसबाट पनि बच्न जरुरी छ। हो, यहाँसम्म हामीले आज शीलको बारेमा चर्चा गऱ्यौँ। शीलको विपक्षी के रहेछ भन्ने बारेमा चर्चा गऱ्यौँ। अब भोलिदेखि चाहिँ शीलको प्रतिपक्षलाई कसरी हटाउने, कस्तो उपाय अपनाएपछि त हामी सुशील हुन्छौँ, हाम्रो शील समाजसम्म बुद्धसम्म जानलाई सक्षम कसरी हुन्छ भन्ने बारेमा चाहिँ विस्तृत रूपमा भोलिबाट हाम्रो त्यो सुरु हुन्छ। यति भन्दै म आजको प्रवचन यहाँ टुङ्ग्याउँछु, होइन? अनि मानव चलमा भइपरिरहेको यस विषम परिस्थिति, महामारी रोग कोरोनाबाट शीघ्र स्वस्थ लाभ होस्। धेरै व्यक्तिको अब ज्यान गइसकेको छ। अझै पनि कोरोना बृहत विस्तृत रूपमा बढ्दै गइरहेको छ। र मेन कारण त हामी आफै बेहोसियारीको कारणले पनि यो भइरहेको छ। कोरोना भन्ने चिज तपाईँको घरमा आउँदैन, ढोका ढटक गर्न आउँदैन, तपाईँ लिन जाने हो। त्यस कारण बाहिर हिँड्दाखेरि होस राख्नुपर्ने जरुरी छ। यति भन्दै अब हामी पुण्य परिणाममा गरौँ। सोनम दिए थम्जे सिपाए थम्ने ने बेडाना थम्जे ने केगा ना जे बलाउँ सिपे छोलेन्डो वा बलवारा छु।